त्यसपछि नारदजीको उपदेश अनुसार उहाँले श्रीमद्भागवत भन्ने महापुराणको रचना गरिबक्सियो भन्ने कथा हामीले सुनेका छौँ। किन उहाँलाई खुल्दुली भयो भने वास्तवमा यी सबै धर्मशास्त्र, ज्ञानशास्त्र, अनुष्ठान शास्त्रहरू लेखेर जनताको उद्धार हुने जस्तो उहाँलाई लागेन। कलियुगमा सबैले सम्पूर्ण वेद धारण गर्न नसक्ने भएको हुनाले वेदलाई 4 भागमा विभक्त गरिदिनु भयो। उहाँ हाम्रै बाबु हो। हजुर, यहाँ सुतिरहनु भएको हो हाम्रो उता गएर सुते हुन्छ। ए बाबु ड्राइभर साहब उतातिर गएर भागवत गाडी अन्त गोडो यतैतिर तेर्साइरहनु भएको नि, पलेटी मारेर बस्नु, उता जानु, उता कोठा खाली होला नि, पलेटी मारेर बस्नु हो। खुट्टा नतर्स्याउनु, त्यति हो। भगवान व्यासले त्यत्रो उपकार गर्दाखेरि पनि जीवहरूको उद्धार नहुने देखेपछि के गरी उद्धार हुन्छ त? अनुष्ठान, ज्ञान, वैराग्यको उपदेश मुख्य होइन, वास्तवमा जनताको उद्धार मुख्य हो। स्कुलको धेरै धेरै फिस दिएर धेरै धेरै पढाइ गराउनु मुख्य हो र बच्चाले जान्नु चाहिँ मुख्य हो। पास गर्नु त्यो हो, उसले पास गर्नु मुख्य हो। अलकनन्दाको पानी यहाँ डुब्या मान्छेलाई यसरी पौडी खेल्न त यहाँबाट बच्छस् भनेर त्यो बेलामा पौडीको ज्ञान सिकाउनु मुख्य कुरो होइन। त्यो डुबिसकेकोलाई यसरी हात बजार, यसरी गोडो बजार भनेर सिकाएर त्यो बाहिर आउन सक्दैन। के चाहिँ गर्नुपर्छ त्यसलाई? आफै कोही गएर त्यसको कपाल समातेर, हात समातेर तीरसम्म ल्याए मात्र हो, होइन भने त्यसको उद्धारको उपाय छैन। त्यस्तै देखेर सम्पूर्ण धर्मशास्त्र, ज्ञानशास्त्र, अनुष्ठान शास्त्र, योग शास्त्रहरूको रचना गरिसक्दाखेरि पनि यिनीहरूको उद्धार यी शास्त्रहरूद्वारा हुँदैनन् भन्ने ठालेर जुन शास्त्रले यिनीहरूको उद्धार हुन्छ त्यो शास्त्रको रचना गर्नुभयो। श्रीमद् भागवत भन्ने महाशास्त्रको रचना गर्नुभयो भनेपछि के निष्कर्ष के निक्ल्यो त? अनेक शास्त्रहरू पढेर केही काम हुने रहेनछ, हाम्रो उद्धार हुने रहेनछ। हाम्रो उद्धार गर्नको लागि एउटा भागवत भन्ने शास्त्र समयदेखि पुग्दो रहेछ भनेर यस्तो अति दुर्लभ श्री भागवत भन्ने शास्त्रलाई व्यास भगवानले हामीलाई दिइबक्स्यो। के चाहिँ गर्ने त? यो शास्त्रको अन्तिममा हामीले गर्नुपर्ने चाहिँ के हो? भागवत सुनौँ, बद्रीनाथमा आयौँ, भागवतले हामीलाई के सिकाउँछ त? के गर्न सिकाउँछ भन्दा सत्यम परम धीमहि, परम सत्यम धीमहि, ठुलो सत्यको ध्यान गर्न सिकायो भागवतले। सत्य भने के हो? दुनियाँमा जे देखिन्छ ती सबै क्षणिक सत्य हुन्, शाश्वत सत्य होइन। हामी 2 वर्षका थियौँ, म अहिले कसैलाई 16 वर्षको भयो जस्तो लाग्दो, कसैलाई 20 वर्ष, कसैलाई 32 वर्ष, कसैलाई 40 वर्ष, कसैलाई 50, 60, 80 वर्ष भएँ जस्तो लाग्छ। 2 वर्षको शरीर त छैन अहिले, त्यो शरीर त बद्लिसक्यो अहिले, त्यो शरीर छ र हामीसँग अहिले छैन। भनेपछि त्यो शरीर सत्य हो कि होइन? त्यो शरीर त्यो बेलालाई सत्य हो, यो बेलालाई सत्य छैन त्यो शरीर। ठुल्ठुला घर बने, ठुल्ठुला राजाहरूका महलहरू बने, 200 वर्ष अगाडि, 400 वर्ष अगाडि भत्केर गए। अनि ती महलहरू त्यति बेलाका लागि सत्य थिए, अहिले ती महलहरू सत्य छैनन्। हामीले ठुलो धेरै घमण्ड गर्छौँ, हामी यस्तो गर्छौँ उस्तो गर्छौँ भनेर। हाम्रो ती घमण्ड पनि हामी हुन्जेल हो, हामीले फुर्ती लगाउन्जेल हो, त्यसपछि त्यो पनि सत्य छैन। सबैको आधार, सबैलाई सत्ता प्रदान गर्ने, सबैलाई सत्य बनाउने कसको आधारमा यी सबै टिकेका छन्? 2 वर्षको शरीर र 80 वर्षको शरीरलाई लिएर मै हुँ, मेरै शरीर हो भनेर 2 वर्षको हुँदा नि, 6 वर्षको हुँदा नि, 10 वर्षको हुँदा नि, 16 वर्षको हुँदा नि, 20 वर्षको हुँदा नि, 80 वर्ष हुन्जेलसम्म यो मेरो शरीर सत्य हो, यो मेरो शरीर सत्य हो भन्ने त्यो सत्य हुनुको आधार के हो? भित्र बसेको म, भित्र एउटा चेतना बसेको छ नि, भित्र चैतन्य बसेको छ नि, राम बस्नु भएको छ नि, भित्र कृष्ण बस्नु भएको छ। त्यो परमात्माको सत्यतालाई लिएर नै हामीले यो मेरो शरीर सत्य छ, मेरो शरीर सत्य छ भनेर भनिरहेका छौँ। वास्तवमा हाम्रो शरीर वास्तवमा परिपूर्ण रूपले सत्य होइन। त्यसै गरी यो सम्पूर्ण संसार पनि एक दिन सबै संसारको प्रलय भएर जान्छ,
संसार मरेर जान्छ, पुरा सम्पूर्ण विश्व ब्रह्माण्ड नै। यो संसार पनि वास्तविक रूपमा निरन्तर सत्य होइन। जुन सत्यले यसलाई सत्य देखिरहेछौँ हामी, त्यो सत्य के हो भन्दा त्यो सत्य परमात्मा हो। हिजो भनियो नि, यो मुठी हो, यो हत्केलो हो, यो ज्ञान मुद्रा हो, अनेक मुद्राहरू देखाइयो। वास्तवमा सत्य के हो? भित्र बसेको चेतन मात्र सत्य हो। यी मुद्राहरू त क्षणिक हुन्। यी मुद्राहरूभन्दा अलि बढी सत्य यो हात हो। यो अलि धेरै दिन टिक्छ। मुद्राहरू एकछिन मात्र टिक्छन्, देखाउन्जेल मात्र हो, त्यसपछि छोडेपछि छैन मुद्रा। त्योभन्दा अलि बढ्दा हात सत्य हो। हातभन्दा पनि ठुलो सत्य के हो? भित्र बसेको चेतन सत्य हो। त्योभन्दा पनि ठुलो सत्य के हो? परमात्मा सत्य हो। त्यही परमात्माकै हामी ध्यान गरौँ। आऊ सत्यम परम धीमहि भनेर सत्य परसत्यलाई ध्यान गर्नको लागि व्यास भगवानले हामीलाई श्रीमद् भागवतको पहिलो श्लोकद्वारा बोलाउँदै हुनुहुन्छ। गायत्री भाष्यभूतोऽसौ। मन्त्रहरूमा सबैभन्दा श्रेष्ठ मन्त्र गायत्री मन्त्र। त्यो गायत्री मन्त्रकै अर्थ विवरण गर्ने यो श्रीमद् भागवत भएको हुनाले गायत्री मन्त्रमा भएको धीमहिलाई लिएर श्लोक बनाउनु भएको छ। भागवतको पहिलो श्लोक सत्यम परम धीमहि। सबैभन्दा ठुलो सत्यको हामी ध्यान गर्छौँ भनेर हामी सबैले बोलाएर ध्यान गर्न बोलाउँदै हुनुहुन्छ व्यास भगवान। अब भगवानलाई कृष्ण नभनेर, नारायण नभनेर सत्य भनेर बोलाउनु भएको छ यहाँ व्यासजीले। त्योभन्दा भगवानको सुन्दर अरू नाम के छ? अरू नाम केही पनि छैन। सत्य त्यो भन्ने बित्तिकै कृष्ण भन्दाखेरि हामीले के देख्छौँ? कृष्ण भनेको हामीभन्दा जसरी रामले श्यामलाई हेर्छ, मन्दिरलाई हेर्छ, रुखलाई हेर्छ, पशुपक्षीलाई हेर्छ, गाई बाख्रालाई हेर्छ, आफूभन्दा अलग्गै रूपमा हेर्छ सबै समस्त संसारलाई, त्यसरी भगवानलाई कृष्ण भनियो भने हामीभन्दा बेग्लै हो यो भगवान भन्ने वस्तु भनेर दृष्टि जान्छ। ध्यानले सुन्नुहोस्, जसरी मभन्दा मेरो गुरु बेग्लै हो, मभन्दा मेरा बाबुआमा बेग्लै हुन्, मैले सेवा गर्नुपर्छ, मभन्दा मेरो देश अलग्गै हो, बेग्लै हो भन्ने हाम्रो दृष्टि छ। त्यसै गरी कृष्णको ध्यान गरौँ भन्दाखेरि कृष्ण भने ईश्वर हुन्, त्यो हामीभन्दा बेग्लै हुन् भन्ने हाम्रो भावना जाला। राम भन्दाखेरि राम हामीभन्दा बेग्लै हुन् भन्ने भावना आउला। नारायणको ध्यान गरौँ भन्दा नारायण हामीभन्दा बेग्लै नै एउटा वस्तु हो भन्ने ध्यान जाला। होइन, सत्य हो। त्यो के हो? सत्य हो। सत्य भन्दाखेरि त्यस्तो ध्यान आउनु हुँदैन। किन? हामी आफूलाई झुटो भनेर भन्ठानिरहेछौँ र अहिलेसम्म छैन नि। हामी आफूलाई के भन्ठानिरहेछौँ? सत्य भनेर नि भन्ठानिरहेछौँ। आफ्नो स्वरूपलाई के भन्ठानेछौँ? हामीले सत्य भनेर भन्ठानिरहेछौँ। वास्तवमा त्यो सत्यता कसको सत्यता हो? त्यो कृष्णको सत्यता हो, परमात्माको सत्यता हो। हामीभन्दा बेग्लै नरहिकन हामीलाई पनि आफ्नो शरीरको रूपमा लिएर शासन चलाउने परमात्माको जुन वास्तविक स्वरूप हो, सत भनेको जीवात्मा, तत् भनेको जड। यो सत र तत्का स्वामी दुईटैलाई यमन गर्ने, नियमन गर्ने, कन्ट्रोल गर्ने भएको हुनाले भगवानको नाम सत तत्य। सत्य भगवानको नामै त्यही हो। सत्य जीव र जड, चेतन र जड अचेतन दुईटैलाई कन्ट्रोल गर्ने, दुईटैको आत्मा बनेर दुईटैलाई कन्ट्रोल गर्ने भएको हुनाले भगवानको नाम के हो? सत्य हो। जसरी हामी भित्र भएको हाम्रो चेतनालाई र हाम्रो शरीरलाई अलग्गै देख्न सक्दैनौँ। कसैले मेरो हातमा चिमटे भने म के भन्छु? मेरो हातलाई चिमटे भन्छ नि, मलाई चिमटे भनेर भनिन्छ नि। भित्र भएको चेतनलाई त चिमटे होइन, शरीरलाई नै चिमटे। कसैले पूजा गर्यो भने मेरो पूजा गर्यो भन्ने हुन्छ, कसैले सम्मान गर्यो भने मेरो सम्मान गर्यो भन्ने हुन्छ, कसैले गाली गर्यो मलाई गाली गर्यो भन्ने हुन्छ। यो शरीरलाई गाली गर्यो भन्ने त हुँदैन। हामी जसरी आफ्नो शरीरलाई र आफूभित्र भएको चेतनालाई अलग अलग गरेर देख्दैनौँ, हेर्दैनौँ, त्यसै गरी हामीले आफूभन्दा आफ्नो परमात्मालाई, भित्र बसेका परमात्मालाई अलग रूपमा देख्नु हुँदैन। हामीले यो संसारभन्दा संसारभित्र अन्तर्यामी बसेका परमात्मालाई बेग्लै देख्नु हुँदैन भन्नको लागि रामको ध्यान गरौँ, श्यामको ध्यान गरौँ, नारायणको ध्यान गरौँ नभनिकन के भन्नुभयो? सत्यको ध्यान गरौँ। परात्पर जुन सबैभन्दा श्रेष्ठ सत्य हो, जुन सत्यको आधारमा
दुनियाँमा सबै सत्य देखिरहेको छ, त्यो सत्यको ध्यान गरौँ भनेर श्री भगवानको ध्यान गर्न बोलाउनु भयो। त्यो भगवान सत्य भएको हुनाले नै यो संसार छ अरे। जन्माद्यस्य यतः यतः जुन परमात्माबाट, अस्य हामीले देखिरहेका जड चेतन रूप यो जुन प्रपञ्च छ यसको जन्म स्थिति र संहार हुन्छ। जन्म आदि हुन्छ। आदि भनेको जन्म, स्थिति र लय। अस्य भनेको यस प्रपञ्चको जुन परमात्माको आधारमा यो विश्व ब्रह्माण्ड टिकेको छ। जसरी सिनेमा हेर्छौँ, सिनेमामा पर्दा हुन्छ, त्यो पर्दामा पछिल्लोतिरबाट लाइट फालेको हुन्छ। त्यो सम्पूर्ण लाइटको आधार के हो? पछिल्लोतिर भएको पर्दा हो। हामीले जोसुकै सिनेमामा जे जङ्गल देखाए पनि, मरुभूमि देखाए पनि, आगो लगाए देखाए पनि, पानी बग्या देखाए पनि, हिरो नाच्या देखाए पनि, भिलन आएको देखाए पनि, जे देखाए पनि वास्तवमा सबैको आधार के हो? पछिल्लोतिर भएको पर्दा हो। सत्य त्यही पर्दा नै सत्य हो। जे सत्य देखिरहेको छ त्यो पर्दामाथि, त्यो सबैको आधार सत्य कसको हो? पर्दाको हो। त्यो बाँसतिर नाचिरहेको कसैको पनि आफ्नो सत्य आधार छैन। त्यो पर्दा नहुनु हो नि केही पनि देखिँदैन त्यहाँ, हो कि होइन? त्यसै गरी यो संसारमा यो पृथ्वी देखिएको छ, सूर्यमण्डल देखिएको छ, आकाश देखिएको छ, बद्रीनाथ धाम देखेका छौँ, जोशीमठ देखेका छौँ, कर्णप्रयाग देखेका छौँ, सुतेका पनि छौँ त्यहाँ, आफैलाई देखेका छौँ। म, मेरा बाउ, मेरो घर, मेरी आमा, मेरो छोरा, मेरी छोरी, मेरो पति, मेरो पत्नी सबै देखिरहेका छौँ। यो सबै परमात्मा भन्ने पर्दामा देखिएका हुन्। वास्तवमा यी सबैको आधार के हो? परमात्मा भन्ने आधार। त्यो आधारलाई बुझ्न सकेदेखि यी सबै नाच्छन् जान्छन् भनेर हेर्ने हो। त्यसपछि यी सबैको जन्म केमा भएको छ? यो सिनेमाको जन्म केमा हुन्छ? त्यही पर्दामा हुन्छ। त्यसको स्थिति केमा हुन्छ? त्यो पर्दामै हुन्छ। त्यो लय पनि त्यही पर्दामै हुन्छ। अरू केही नै छैन। त्यो सिनेमामा टिभीमा जुन टाँसिन्छ आउँछ, त्यही टिभीमा आउँछ। त्यो हुन त के हो? केही पनि होइन। त्यो आउने कुरा वास्तवमा छ र त्यहाँ केही पनि छैन। त्यसलाई पिट्यौँ भने त्यहाँभित्र भएको मान्छेलाई दुख्छ र दुख्दैन? केही पनि छैन। त्यहाँ भएको टिभी एउटा सत्य हो। बाँकी सबैको सत्यता त्यो टिभीको सत्यताको आधारमा छ। जन्मिने त्यही टिभीमा हुन्, स्थिति त्यही टिभीमा हुने हो, लय पनि त्यही टिभीमा हुने हो। त्यसै गरी यो सारा प्रपञ्च विश्व ब्रह्माण्ड जुन परमात्माकै आधार लिएर, जुन परमात्माकै दृष्टिलाई लिएर, टिभीमा त अझ के छ? हेर्ने हामी छुट्टै छौँ। भित्रबाट पठाउने अर्को मान्छे छ, टिभी एउटा अर्को उपकरण छ, हेर्ने हामी छौँ। त्यहाँ पठाउने पनि परमात्मा, त्यहाँ नाचिएको देख्ने पनि परमात्मा, त्यहाँ भएको टिभी पनि परमात्मा, यहाँबाट हेर्ने पनि परमात्मा। विष्णुमयम जगत भनिएको छ नि, जन्माद्यस्य यतः। त्यस्तो भगवानको हामी ध्यान गरौँ भनेर भन्नुभयो। सम्पूर्ण संसारलाई बनाउने, सम्पूर्ण संसारलाई आफूमा टिकाउने र समस्त संसारलाई आफैमै लय गराउने त्यो परमात्मा जुन छ त्यसको हामी ध्यान किन गर्ने? त्यो परमात्माको ध्यान गरेर हामीलाई के प्राप्त हुन्छ भन्दा अन्वयात् इतरतश्च स्वतः इतरतः च अन्वयात्। परमात्मा जसरी कसैले हामीलाई यज्ञ गर भन्यो नि किन गर्ने भनेर सोध्छौँ नि। यज्ञ गरे के हुन्छ? त्यसको फल अब स्वर्ग हुन्छ, पुत्र सुख पाइन्छ, छोरछोरी राम्रा हुन्छन्, घरबार राम्रो हुन्छ। तीर्थयात्रा गरे के हुन्छ? तीर्थयात्राको फल बताइन्छ, हो कि होइन? कुनै पनि कर्म गर्दाखेरि त्यसको फल के हो, त्यसको फल के हो भनेर सोधिन्छ। खाए के हुन्छ? औषधि खाए के हुन्छ? औषधि खाए आरोग्य हुन्छ, रुगाखोकी निको हुन्छ भन्छौँ नि। यतिकै जे पनि मुख हाल्दैनौँ। त्यसै गरी परमात्माको ध्यान गर्दा के हुन्छ? परमात्माको ध्यान किन गर्ने? ध्यान भनेको भक्ति, परमात्माको भक्ति। सत्यम परम धीमहि, त्यो पर सत्य जो हो त्यसको भक्ति किन गर्ने भन्दा के भन्दै हुनुहुन्छ? स्वतः इतरतश्च अन्वयात्। त्यो परमात्मा स्वयं पनि पुरुषार्थ स्वरूप हो र पुरुषार्थ रूप बेग्लै कुराहरूलाई पनि दिन्छन् ती परमात्माले। जसरी परमात्मा प्रसन्न भएर ध्रुवजीलाई ठुलो राज्य दिनुभयो, पुरै चतुर्दश भुवनमण्डलकै राजा बनाउनु भयो ध्रुवजीलाई परमात्माले। परमात्मा प्रसन्न हुनुभयो,
अदिति र काश्यपलाई आफै पुत्र रूपमा अवतीर्ण भएर पुत्रको वरदान दिनुभयो। त्यहाँ पुरुषार्थको रूपमा कसै द्रौपदीको लज्जाको रक्षा गर्नुभयो परमात्मा प्रसन्न भएर। धर्म अर्थ काम भन्ने तीनटै पुरुषार्थलाई परमात्माले दिनुहुन्छ। मोक्ष भन्ने पुरुषार्थलाई पनि दिनुहुन्छ। मोक्ष भन्ने पुरुषार्थले त कसलाई दिने? आफैलाई दिनुहुन्छ अरे भगवानले। भगवान स्वयं आफै नै पुरुषार्थ भइबक्सिन्छ र अरू आफूभन्दा भिन्नै भक्तले चाहेको सम्पत्ति, उसले चाहेको ऐश्वर्य, उसले चाहेको धर्म अर्थ कामलाई पनि परमात्माले प्रदान गरिबक्सिन्छ। त्यही भएर परमात्माको ध्यान किन गर्ने? आफै स्वतः पनि र अरू पुरुषार्थहरू पनि दिने भएको हुनाले परमात्माको ध्यान गरौँ। जन्माद्यस्य हेतोन्वयादितरतश्च अर्थेषु अभिज्ञः। अभिज्ञः अरे परमात्मा कस्तो हुनुहुन्छ? यो सम्पूर्ण जगतको सृष्टि गर्नुभयो भनेर परमात्माको लक्षण भनियो। परमात्मा परम सत्य हुनुहुन्छ। यो सम्पूर्ण जगतको सृष्टि जेबाट भएको हो त्यसैलाई नै परमात्मा भनिने हो। मानौ यो सम्पूर्ण जगतको सृष्टि परमाणुहरूबाट भयो, सम्पूर्ण जगतको सृष्टि ब्रह्माण्डमा भएका साना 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 धुलाहरूबाट भए, सम्पूर्ण जगतको सृष्टि तारा फुटेर भयो वैज्ञानिकहरू भन्छन् नि। भनेदेखि हामीले परमात्माको ध्यान किन गर्नु पर्यो? जहाँबाट हामी निक्ल्यौँ, जहाँबाट हाम्रो सृष्टि भयो, जसले हामीलाई राखेको छ, हाम्रो स्थितिको आधार जो बनेको छ, जहाँ हामी लीन हुन्छौँ त्यही नै परमात्मा हो। जन्माद्यस्यतः परमात्माको त्यही लक्षण भनियो। यदि यो संसार धुलोहरूबाटै बनेको भए, ग्यासहरूबाटै बनेको भए, तारा फुटेरै बनेको भएदेखि ताराकै ध्यान गरौँ, उसो भए परमाणुहरूकै ध्यान गरौँ, ग्यासहरूकै ध्यान गरौँ भन्दा होइन अरे। कस्तो त्यो परमात्माको स्वरूप कस्तो छ? त्यो तारा फुटे जस्तो ग्यासहरू मात्रै, परमाणुहरू मात्रै परमात्मा होइन। अभिज्ञ, त्यो सर्वज्ञ छ अरे त्यो परमात्मा। तारा सर्वज्ञ छैन, तारामा ज्ञान छैन। परमाणुहरूमा चेतना छैन, ज्ञान छैन। ग्यासमा चेतना छैन, ज्ञान छैन। त्यो परमात्माको स्वरूप अभिज्ञ छ, त्यो सर्वज्ञ छ अरे। अभिज्ञ त्यस्ता परमात्मा। त्यो परमात्माले सृष्टि किन गर्छ त? सृष्टि गरेर त्यो परमात्मालाई के फाइदा हुन्छ? अनेक प्रकारको सृष्टि बनाएको छ परमात्माले। कोही धनी छन्, कोही गरिब छ, कोही बुद्धिमान छन्, कोही मूर्ख छ, कोही राम्रो कुलमा छन्, कोही राम्रो कुलमा छैनन्। यस्तो अनेक भेद भएको, कहीँ राम्रो देखिन्छ, कहीँ नराम्रो देखिन्छ। यस्तो सृष्टि परमात्माले किन बनाएको? यो सृष्टि गरेर परमात्मालाई केही लाभ छ त? हामी यहाँ आएका छौँ, यो सृष्टिमा आएका छौँ, यहाँ कमायौँ भने हामीलाई त लाभ छ। राम्रो काम गरे राम्रो फल मिल्छ, नराम्रो काम गरे नराम्रो फल मिल्छ, हामीलाई लाभ छ। परमात्माले यो सृष्टि गर्नुको उद्देश्य के हो? परमात्माले किन सृष्टि गरेका छन्? परमात्मालाई पनि केही लाभ छ त सृष्टिको भन्दा परमात्मालाई सृष्टि गरेर केही पनि लाभ छैन अरे। त्यो भन्दै हुनुहुन्छ प्रारम्भ श्लोकमै, अभिज्ञ स्वराट स्वयं राजते। स्वराट आफैमा राजा अरे परमात्मा। अरूलाई शासन गरेर राजा हुनु पर्या होइन परमात्मालाई। स्वराट छन् परमात्मा। स्वराट भने स्वयं राजा, आफै नै राजा छन्। अरूमाथि शासन गरेर हुने राजा दुनियाँमा अनेक छन्। प्रजा नभइकन राजै हुँदैनन् संसारमा। त्यही भएर राजा शासन गर्नको लागि हामीलाई सृष्टि गरे हो परमात्माले भन्दा होइन। त्यस कारणले होइन, ऊ स्वराट हो। उसको स्वभाव के हो? आफैमा राजा। उसलाई अरू केही नै चाहिएको छैन, आफूभन्दा बेग्लै वस्तु चाहिएकै छैन। परमात्माको स्वरूप कस्तो छ भनेर, आनन्दको स्वरूप कस्तो? आनन्दमय नै हो परमात्मा। आनन्दो ब्रह्मे दिव्यजानात् भनेर वेदले भन्छ। आनन्दमय परमात्मा हुन्। जबसम्म परमात्मा स्वरूपी आनन्द भेटिँदैन, हाम्रो पनि यो आनन्दको लागि लागिरहेको दौड सिद्धिँदैन भनेर हामीले हिजै पनि भन्यौँ। परमात्मा बाहेक, आफ्नो स्वरूप बाहेक अन्यत्रबाट, बाहिरबाट आनन्द प्राप्त हुँदैन छ भने त्यो जहिले पनि अल्प हुन्छ। त्यो अल्पमा सुख छैन अरे। वेदले भने यो वै भूमात् नाल्पे सुखमस्ति। अल्पमा कहिले पनि सुख छैन। जुन महासुख हो त्यसैमा सुख छ। बाहिरबाट रसबरी खाऊँ, मिश्री खाऊँ, अनि मलाई गुलियो होला, आनन्द होला भनेर भन्ठानुन्जेल त्यो बेलासम्म आनन्दको प्राप्ति भएको छैन।
त्यो बेलासम्म त्यो प्राप्त भएको आनन्द आनन्द होइन। त्यो ऋषिहरूलाई योगीहरूलाई प्राप्त हुने आनन्द के हो त भने त्यो स्वरूपको आनन्द हो, भित्रको आनन्द हो। त्यो यस्तो भनेर वर्णन गर्न सकिँदैन। त्यो रसबरी जस्तो छ, मिश्री जस्तो छ, गुड जस्तो छ भनेर त्यसको वर्णन हुन सक्दैन। त्यही भएर परमात्माले के गरेका छन्, वटस्य करारविन्देन मुखारविन्दे पदारविन्दम विनिवेशयन्तम छ नि एउटा श्लोक। वटस्य पत्रस्य पुटेशयानम बालम मुकुन्दम मनसा स्मरामि। आफ्नो हातले आफ्नै गोडो आफ्नै चरणारविन्दको एउटा औँलोलाई आफ्नो मुखमा लगाएर चुसिरहनु भएको छ अरे। करारविन्देन पदारविन्दम मुखारविन्दे विनिवेशयन्तम। के देखाउनु भएको छ परमात्माले, मभन्दा बेग्लै अरू कहीँबाट मलाई कुनै स्वाद चाहिएको छैन। म आफ्नो स्वरूपलेको आनन्दले नै म तृप्त छु। मलाई आमाको दुध पनि चाहिएको छैन, संसारको सुख पनि चाहिएको छैन, मलाई केही नै चाहिएको छैन। त्यो संसार भन्ने समुद्रमा नटाँसिकन एउटा पातमाथि, बटको वृक्षको पातमा सुतिरहनु भएको छ परमात्मा। संसार समुद्र भास्तिर, संसार समुद्रले पनि मलाई छोएको छैन, यी समुद्रमाथि चाहिँ मलाई छोएको छैन समुद्रले पनि। म आफ्नै स्वरूप आनन्दमा लिन्छु, मलाई अरू केही पनि चाहिएको छैन भनेर परमात्मा स्वयं परमात्माको यस्तो स्वरूप क्षीर समुद्रमा शयन गर्दाखेरि भगवान साक्षात् सम्पूर्ण विश्व ब्रह्माण्डको ऐश्वर्यको अधिष्ठात्री महालक्ष्मी स्वयं आएर भगवानको चरणारविन्दमा झुन्डिएर सेवा गरिरहनु भएको छ। आँखा खोलेर भगवानले हेर्नु भएको छैन। मलाई संसारको साम्राज्यको लक्ष्मी वैभव के चाहिएको छ, मलाई केही नै चाहिएको छैन, आफ्नो स्वरूपमै म लिन्छु। भगवानले त्यो नै देखाउनु भयो। त्यो भगवानले सृष्टि गरेको कारण, सृष्टि गर्नुको कारण के हो पछि आउँछ भागवतमा, त्यो बेलामा चर्चा गरौँला। तर सृष्टि गर्नुको प्रयोजन, भगवानले जुन सृष्टि गर्नुभयो त्यो सृष्टि गरेर भगवानलाई केही फाइदा होला भन्नु केही पनि छैन। किनभने भगवानको स्वरूप के हो, स्वराट। जन्माद्यस्य यतोऽन्वयादितरतश्चार्थेष्वभिज्ञः स्वराट तेने ब्रह्म हृदय आदि कवये मुह्यन्ति यत्सूरयः। त्यो भगवानको भजन गरौँ भनेर त भन्नुभयो, सत्यम परम धीमहि। त्यसको भजन कसरी चाहिँ गर्ने त नि, त्यो परमात्माको भजन कसरी गर्ने। कसैले सन्डे प्रेयरमा बोलाउँछन्, कसैले शुक्रबारको जुम्मामा बोलाउँछन्, कसैले कहाँ बोलाउँछन्, कसैले कहीँ बोलाउँछन्, कसैले यज्ञ गर भन्छन्, कसैले खरानी घस भन्छन्, कसैले घर छोड भन्छन्, कसैले बाबामाको सेवा गर भन्छन्। अनेक मार्ग बताउँछन् भगवानको भजन गर्ने। भगवानको भजन गर्ने बाटो के हो त, कुन बाटोमा पक्रेर भगवानको भजन गर्ने। भागवतले कति राम्रोसँग हामीलाई सिकाउँदैछ हेर्नु। भगवानलाई भजन गर, भगवानलाई कुन भगवान भने को हो भनेर पहिला भने, जुन जहाँबाट यो संसारको सृष्टि स्थिति र लय भएको छ त्यो नै परमात्मा हो। जसमा यो संसार टिकेको छ, जो यो संसार बनेको छ त्यही नै परमात्मा हो भनेर भने। यो परमात्माको नाम लिएको छैन अहिलेसम्म, यो चाहिँ परमात्मा हो भनेर। त्यो परमात्माको भजन किन गर्ने भन्दा त्यो परमात्मा स्वयं आनन्द स्वरूप छ। त्यही भएर त्यो परमात्मा, दुनियाँमा जति पनि आनन्द देखिएका छन् ती सबै आनन्द परमात्माको प्रतिबिम्ब भएर देखिएका मात्रै हुन्। अनेक घडामा पानी भरेर राखौँ, ती घडामा सूर्यको बिम्बहरू देखिए भने यही उज्यालो हो, यही उज्यालो हो, यही सूर्य हो, यही सूर्य भनेर खोजिरहनु मात्रै हो। आकाशतिर फर्केर नहेरुन्जेलसम्म वास्तवमा यो चाहिँ उज्यालो हो, यो घैँटोभित्र भएको उज्यालो वास्तवमा होइन रहेछ भनेर थाहा हुन्छ। आकाशमा नहेरुन्जेल थाहा हुँदैन वास्तवमा यो उज्यालो हो कि यो उज्यालो हो कि यो उज्यालो हो कि। घैँटामा परेको पानीमा प्रतिबिम्बित सूर्यलाई हेरेर मोहित भइरहनु मात्रै हो। त्यसै गरी परमात्मा के हो भनेर कसरी जान्ने, परमात्मालाई हेर्नु पर्यो। कसरी त हेर्ने त्यो परमात्मालाई, परमात्माको ध्यान कसरी गर्ने। परमात्मा को हो भन्दा तिम्रो बुतोले परमात्मालाई तिमी जान्न सक्दैनौ भनेर ठोकेर भन्नुभयो भागवतमा आरम्भमा। परमात्मा यो हो भनेर चिनिँदैन। परमात्मालाई कसरी चिन्ने भने सद्गुरु आएर नदेखाउन्जेलसम्म परमात्मा यो हो भनेर कहिले पनि चिन्न सकिँदैन। सद्गुरुलाई कसले चिनायो परमात्मा यो हो भनेर? सद्गुरुलाई उहाँको गुरुले, उहाँलाई उहाँको गुरुले। अन्त यो गुरुको परम्परा कहाँ पुग्छ त भन्दा भगवानमै पुग्छ। ईश्वरले आफैलाई नदेखाउन्जेलसम्म ईश्वरलाई कसैले चिन्न सक्दैन। स्वयं भगवान श्रीकृष्णले पाण्डवहरूको दूत बनेर कौरव राजसभामा गएर विश्वरूप देखाउनु भयो भगवानले। हेर म नै संसारको सृष्टिकर्ता हुँ, हेर मेरो स्वरूप भनेर देखाउनु भएको। दुर्योधनले के भने जादु देखायो यसले भनेर भन्यो। परमात्माले यसले चाहिँ मलाई जानोस् भनेर सङ्कल्प नगरुन्जेलसम्म परमात्माको स्वरूप परमात्माले देखाइदिए पनि
चिन्न सकिँदैन त्यो परमात्मालाई। यही नै ब्रह्म हो भनेर थाहा नै हुँदैन। ठुल्ठुला यज्ञ गर्ने यज्ञकर्ता ठुला ठुला महर्षि तुल्य ब्राह्मणहरूले श्रीकृष्णलाई परम पुरुष भनेर चिनेनन्। वृन्दावनमा उहाँहरूका पत्नीहरूले चिने श्रीकृष्ण नै परम पुरुष हो भनेर चिने। भगवानले सङ्कल्प गरिदिएदेखि जसले पनि चिन्छ। गाई बाछालाई समेत चिने, जङ्गलमा घुम्नेका रुखहरूले पनि चिने, रुखहरूले समेत त्यो कृष्ण भनेर चिने, हरिणहरूले समेत कृष्ण भनेर चिने, बगिरहेको यमुनाको पानीले समेत कृष्ण परमात्मा भनेर चिन्यो। त्यो कृष्ण परमात्मा भनेर यज्ञ गरेर जहिले आराधना गरेर वेद पढेका ब्राह्मणहरूले चिन्न सकेनन् भने चाहिँ परमात्माले सङ्कल्प नगरुन्जेल परमात्मालाई चिन्न सकिँदैन। सृष्टि गर्नुभयो भगवानले प्रारम्भमा ब्रह्माजीलाई आफ्नो नाभि कमलमा प्रकट गर्नुभयो। ब्रह्माजीले पनि भगवानलाई चिन्न सक्नु भएन रे, आफै तपस्या गर्नुभयो धेरै वर्षसम्म। म कहाँबाट उत्पन्न भएँ भनेर आफू जन्मेको कमलको नाल पक्रेर मुन्तिर आउनुभएको करोडौँ वर्ष बितिसके, फेद आउँदैन। त्यो कमल नालमा गएको छ, गइएको छ, यसको टुप्पो कहिले चाहिँ फेद आउला छैन। के गर्ने? तप भन्ने आवाज सुन्नुभयो, तपस्या गर्न थाल्नुभयो। त्यो परमात्माले आफ्नो स्वरूप देखाइदिनु भयो अरे। कसरी देखाउनु भयो? सिकाउनु भएन। परमात्माले सङ्कल्प गरिदिनु भयो। तेने ब्रह्म हृदय या आदि कवये। आदिकवि भने आदिकवि भानुभक्त पनि होइन, आदिकवि वाल्मीकि पनि होइन। आदिकवि को? ब्रह्मा। आदिकवि भने ब्रह्माजी। ब्रह्माजीलाई आफ्नो स्वरूप प्रकट गराइदिनु भयो परमात्माले। म यस्तो हुँ, मेरो आराधना यसरी हुन्छ, मेरो आराधना गर्ने प्रक्रिया यो हो, मेरो वास्तविक स्वरूप यो हो, म यति प्रकारको छु, मलाई आराधना गर्ने यो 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 मूर्तिहरू हो भनेर भगवानले प्रकट गराइदिनु भएको। ब्रह्मलोकमा भगवानले आफ्नो आराधना गर्नको लागि शेषशायी योगशायी नारायणको रूपमा प्रकट हुनुभयो अरे भगवान ब्रह्मलोकमा। ब्रह्माजीले आराधना गर्नुभएको योगशायी नारायणलाई ब्रह्मलोकमा आराधना गरेपछि ब्रह्माजीले इक्ष्वाकु सूर्यलाई दिएर इक्ष्वाकुलाई दिनुभयो। इक्ष्वाकु वंशबाट त्यो मूर्ति रामचन्द्र, इक्ष्वाकु कुलमा रामचन्द्र भगवानसम्म आइपुगेपछि राम भगवानले त्यो मूर्ति ब्रह्माजीले आराधना गर्नुभएको मूर्ति विभीषणजीलाई दिनुभयो। विभीषणजीले ल्याएर श्रीरङ्गममा प्रतिष्ठापित गर्नुभयो रङ्गनाथ भन्ने। त्यसपछि भगवानको नाम रह्यो। होइन नि, भगवानको नाम नारायण जनार्दन नै हो भगवानको नाम ब्रह्मलोकमा रहन्जेलसम्म। त्यसरी भगवानले ब्रह्माजीलाई आफ्नो स्वरूप प्रकट गर्नुभयो। भगवानले प्रकट नगरिदिनु हो भनेदेखि भगवानले कसरी प्रकट गर्नुभयो त भने वेदको विज्ञान दिएर, चारै वेदको अर्थ प्रकट गराइदिएर। ब्रह्माजीका 4 मुख छन् नि, चारै वेदका प्रतिनिधि हुन् ती 4 मुख। ऋग्वेद, यजुर्वेद, सामवेद, अथर्ववेद, यी समस्त वेदहरूको अर्थद्वारा आफ्नो स्वरूपलाई चिनाइदिनु भयो भगवानले ब्रह्माजीलाई। भागवतले के भन्यो सुन्नुहोस्। परमात्मालाई चिन्ने उपाय के हो? भागवतले के भन्यो? भागवतमा जे भनिँदैछ त्यसैले परमात्मालाई चिन्ने भनेर भागवतले भनेन। मैले अहिले जे भन्दैछु त्यही अनुसार परमात्मालाई चिन् भनेर भागवतले भनेन। भागवतले के भन्यो? तेने ब्रह्महृदा, ब्रह्महृत भनेको उपनिषद। वेदले, वेदान्तले जसरी परमात्मालाई भन्यो त्यसरी नै परमात्मालाई चिन्नु पर्दछ। त्योभन्दा अर्को उपाय छैन। कसैले मैले परमात्मालाई देखेँ, मैले भनेअनुसार परमात्माको स्वरूपलाई चिन् भने त्यसलाई परेबाट नमस्कार गरेर भागे हुन्छ। परमात्मालाई चिन्ने एउटै उपाय के हो? वेद र वेदान्त, वेद र उपनिषद। यी बाहेक भगवानलाई चिन्ने अरू कुनै उपाय छैनन्। अरू उपाय अपनायो भने, आफै तपस्या गर्न थाल्यो भने, आफै परमात्मालाई म चिन्दछु भनेर ध्यान गर्न थाल्यो भने त्यसको के गति हुन्छ त भन्दा मुह्यन्ति यत् सूरयः। जुन परमात्माको विषयमा सूर्यहरू, सूर्य भनेको योगीश्वरहरूको नि बुद्धि चक्राउँछ अरे परमात्माको स्वरूप कस्तो छ। उनीहरूले समेत बुझ्न सक्दैनन् परमात्माको स्वरूप यस्तै नै छ भनेर। त्यही भएर भगवानको स्वरूप चिन्नको निम्ति आफूले कहिल्यै प्रयत्न नगर्ने, परमात्माको स्वरूपलाई थाहा पाउनको निम्ति जसले वेद वेदान्त पढेको छ त्यस्ता सद्गुरुको निकटमा आश्रय लिने र भागवतको प्रथम श्लोकको 2 लाइनबाट भन्नुभयो। त्यसपछि तेजो वारिमृदां यथा विनिमयो यत्र त्रिसर्गो मृषा धाम्ना स्वेन सदा निरस्तकुहकं
सत्यम परम धीमहि तेजो वारिमृदाम। रोडमा चिल्लो रोड छ, गयाबाट काशी आउनुभयो, काशीबाट हरिद्वार आउनुभयो, रातिमा आउनुभयो, थाहा भएन होला। चिल्लो रोडमा गर्मीको समयमा पर हेर्दाखेरि पानी देखिन्छ, देखिन्छ कि देखिँदैन? पृथ्वीमा पानी भए जस्तो देखिन्छ, हो नि? पानीमा आगो लागे जस्तो देखिन्छ। त्यो आगोमा पानी देखिएको ताप गर्मीमा नै देखिन्छ, जाडो महिना देखिँदैन। त्यो पानी आगोको कारण देखिएको हो कि पृथ्वीको कारण देखिएको हो कि? यसरी पानीमा पृथ्वी, पानीमै कहिलेकाहीँ के देखिन्छ? पानीमै आगो बले जस्तो देखिन्छ अरे मुक्तिनाथतिर, हो कि होइन? पानीमै आगो बले, पानी उज्यालो भए जस्तो देखिन्छ। पानीमा आगो, पृथ्वीमै पानी भए जस्तो देखिन्छ नि। यसरी जसरी तेज, जल र पृथ्वीको विनिमय भएको छ, वास्तवमा यो संसार नै पृथ्वी, जल, तेज, वायु र आकाश यी सबैलाई मिलाएर बनेको छ यो सम्पूर्ण संसार। हाम्रो शरीरलाई हेर्नुहोस् न, हाम्रो शरीर हामी के को भन्छौँ? माटाका शरीर भनेर भन्छौँ नि। तर यो माटोको शरीरमा के छ? आकाश पनि छ, भित्र अवकाश छ नि। हाम्रो शरीरमा खाएको खाना जाने बाटो छ नि, आकाश पनि छ हाम्रो शरीरभित्रै। हाम्रो शरीरभित्रै तेज पनि छ, तातो हुन्छ नि, खाएको खाना सबै पचाउँछ नि भित्र भएको जठरा अग्निले, तेज पनि छ। हाम्रो शरीरमा कति पर्सेन्ट पानी नै छ? 70% भन्दा बढ्ता पानी नै छ भनेर भन्छन्। हाम्रो शरीरमा पानी पनि छ। हाम्रो शरीर माटोको हो गनाउँछ नुहाएन भने, हाम्रो शरीर माटोको पनि हो। हाम्रो शरीर प्राणमा टिकेको छ, हाम्रो शरीरमा वायु पनि छ। त्यसरी एउटा माटोले बनेको जसरी हाम्रो शरीरमा पञ्चभूतै छन्, त्यसै गरी हरेक वस्तुमा पञ्चभूतहरू छन्। तेजो वारि मृदाम यथा विनिमयो। एउटै तत्त्वमा पाँचैवटा तत्त्वहरूको मिलन कसरी भयो भन्दा जुन ब्रह्मको प्रकार भएर भयो। अब ठुलो वेदान्तको विषय, परमात्माको विशेषण भएको हुनाले जलरूप परमात्मा, पृथ्वी रूप परमात्मा, वायु रूप परमात्मा, आकाश रूप परमात्मा, अग्निरूप परमात्मा, यी सबै परमात्माहरू एक हुनुभयो। त्यही भएर नै यो सृष्टि चलेको छ। तेजो वारि मृदाम यथा विनिमयो यत्र त्रिसर्गो मृषा। जहाँ जुन परमात्मामा टिकेको हुनाले यो सृष्टि, तीन प्रकारको सृष्टि सत्य नै देखिन्छ। अघि भनियो नि, सत्य पर्दामा देखिने भएको हुनाले त्यस माथि नाचिरहेको सबै कुरा हामीलाई सत्य लाग्छ, हो कि होइन? सत्यको आधार भेटेको हुनाले हामीलाई जे पनि सत्य लाग्छ त्यो टिभीमा नाचेपछि। त्यसै गरी सत्य स्वरूप परमात्मामा टिकेको हुनाले यो सृष्टि सबै नै हामीलाई सत्य लाग्छ। यत्र त्रिसर्गः अमृषा, जुन परमात्मामा रहेको हुनाले, यत्र जसमा रहेको हुनाले त्रिसर्गः यो सृष्टि अमृषा हामीलाई सत्य लागेको छ। त्यो परमात्मालाई कसरी चिन्ने त? अब परमात्मालाई चिन्ने उपाय त गर्नु पर्यो भने त्यो परमात्मालाई अघि भन्यो, त्यो परमात्मालाई चिन्ने अरू कुनै उपाय छैन। त्यो परमात्मा आफै उदाय मात्रै हो। घामलाई चिन्नको लागि ए बाबु टर्च लिएर जा, घामलाई खोज भनेर कसैले भन्छ? घाम खोज्नका लागि टर्च लिएर जानुपर्छ? पर्दैन। त्यसै गरी परमात्मा खोज्नको लागि परमात्मालाई अर्को उपायले परमात्मालाई खोज्न सकिँदैन, अर्को उपायले परमात्मालाई प्राप्त गर्न सकिँदैन। धामना स्वेन सदा निरस्त कुहकम, आफ्नै धामले, आफ्नै प्रकाशले, जसले समस्त मायालाई हटाइरहेको छ, जुन सूर्यले समस्त अन्धकारलाई आफ्नै प्रकाशले हटाएको छ, त्यो सूर्यलाई खोज्नको लागि अर्को दियो चाहिन्छ र? चाहिँदैन। त्यसै गरी जुन परमात्माको चेतनाले सबै प्रकाशित भइरहेको छ, परमात्मामा प्रमाण के छ भन्दाखेरि हामी छौँ नि, आफूलाई हाम्रो ज्ञान भइरहेछ नि। ती भित्र भएको ज्ञान वास्तवमा त्यो परमात्माकै शक्ति हो, परमात्माकै शरीर हो। त्यो परमात्माकै ऊर्जा भित्रबाट हामीलाई जुन चेतनाको सञ्चार भइरहेको छ बाहिर, त्यही चेतनालाई खोज्नु हो भने परमात्मा भेटिन्छ। आफ्नो दिव्य तेजले जसले मायालाई हटाइ नै रहेको छ, त्यही नै परमात्मा हो। धामना स्वेन सदा निरस्तको, सधैँ हटाइ नै रहेको छ अरे। उल्लुले दिनभरि मैले सूर्य देखिनँ, सूर्य देखिनँ, सूर्य देखिनँ भन्छ, रात दिनभरि
रात परेपछि सूर्य हुँदैन, मैले देखिनँ, दुनियाँमा सूर्य भन्ने वस्तु नै छैन भन्छ अरे उल्लुले। हाम्रो स्थिति पनि त्यही हो। परमात्माले अज्ञान हटाइरहनु भएको छ, हामी आँखा बन्द गरेर उल्लुको जस्तो भएर बसिरहेछौँ। प्रलयकालमा केही नहुँदाखेरि हामीलाई थाहा नै हुँदैन। अनि के भन्छौँ हामी? परमात्मा छैनन् भनेर भन्छौँ। उल्लुको दृष्टिलाई हामीले हटाउनु पर्यो। परमात्मा स्वयं प्रकाश भएर चम्कि नै रहनु भएको छ। कहाँ चम्किनु भएको छ? हृदयमा चम्किनु भएको छ। त्यस्ता सत्यम परसत्यहरू परमात्मालाई हामी ध्यान गर्दछौँ भनेर पहिलो श्लोकमै समस्त वेदान्तका सारलाई श्री सुखदेव, श्री व्यास भगवानले हामीलाई उपदेश गर्नुभयो। अर्को श्लोकमा धर्मः प्रोज्झितकैतवोऽत्र परमो निर्मत्सराणां सतां वेद्यं वास्तवमत्र वस्तु शिवदन्तापत्रयोन्मूलनं श्रीमद्भागवते महामुनिकृते किं वा परैरीश्वरः सद्यो हृद्यवरुध्यतेऽत्र कृतिभिः शुश्रूषुभिस्तत्क्षणात्। यो भागवत शास्त्रमा के चाहिँ प्रतिपादन गरिँदैछ भने धर्मको प्रतिपादन, धर्मको बखान गरिँदैछ भागवतमा। सत्यको ध्यान गर्नको लागि चाहिने आवश्यक जुन धर्म हो, धर्म नै बल हो। भगवानको ध्यान गर्नको लागि, भगवानलाई प्राप्त गर्नको लागि बल के हो त? भित्र भएको धर्म नै बल हो। त्यो बल छैन भने परमात्माको प्राप्ति कहिले पनि हुँदैन। नायमात्मा बलहीनेन लभ्य। बल छैन, दुर्बल व्यक्तिद्वारा परमात्माको लाभ हुन सक्दैन। कायर व्यक्तिद्वारा परमात्माको प्राप्ति गर्न सकिँदैन। भगवान ऋषभदेव आफ्नो घर छोडेर हिँड्नुभयो। उहाँ जडभरत आफ्नो घर छोडेर हिँड्नुभयो। त्यसको लागि बल त चाहियो नि, ममत्वको त्याग गर्नको लागि, आफ्नो इन्द्रियहरूमाथि विजय प्राप्त गर्नको लागि बल त चाहियो नि। एकछिन मोबाइल, आज दिनभरि एकादशीको दिन छ, हामी तीर्थमा आएका छौँ, मोबाइलमा अनेक न्युज हेर्दिन भनेर सङ्कल्प गरौँ त एक दिनसम्म हामीले त्यो सङ्कल्प निभाउन सक्छौँ कि सक्दैनौँ? हामीमा कति बल छ थाहा हुन्छ। यो एक महिना, यो औँसी प्रति औँसीको दिन घरमा गोलबेडा नहुलौँ, लसुन प्याज नहुलौँ, सङ्कल्प गरौँ त ल हेरौँ हामी कतिन्जेल टिक्न सक्दा रहेछौँ। हामी तीर्थमा हिँडेका छौँ, हामी अभक्ष्य भक्षण नगरौँ, दुष्टहरूको सङ्गत नगरौँ। जोसँग सङ्गत गर्दाखेरि हाम्रो मन संसारतिरै भाग्छ, भगवानतिर जाँदैन, त्यस्ताहरूको सङ्गत पनि हामी नगरौँ। तीर्थयात्रा गरुन्जेलसम्म त्यो सङ्कल्प गरौँ त हामी टिक्न सक्छौँ कि सक्दैनौँ? त्यसमा टिक्न सकेनौँ भने हामी बलहीन रहेछौँ, दुर्बल रहेछौँ, कायर रहेछौँ। त्यो बल चाहियो। त्यो बल कसरी प्राप्त हुन्छ? त्यो बल प्राप्त गर्नको लागि धर्म चाहियो। के हो त धर्म? त्यसैको निरूपण गरिँदैछ अरे भागवतमा। धर्मः प्रोज्झितकैतवः। धर्मको रूपमा संसारमा अनेक छलहरू आउँछन् अरे। कैतव भनेको छल। वास्तवमा त्यो अधर्म हो, तर वेश चाहिँ के को बनाएर आएको छ? धर्मको वेश बनाएर आएको छ। जस्तै यतिवटा हाँसको बलि दियो भने यो हुन्छ, घरमा पितृदोषबाट मुक्ति भइन्छ। हुन त शास्त्रले भनेको हो, आएर पण्डितहरूले पूजा गरेर कुखुरा बलि दिन्छन्, हाँसको बलि दिन्छन्, त आउन चाहिँ के मुखौटामा आएको छ? धर्मको मुखौटामा आएको छ। तर त्यो छल गरेर आएको छ। त्यो वास्तवमा त्यो धर्म होइन, अधर्म हो। त्यस्तो छल नभएको उज्झित कैतवः, छल नभएको धर्मलाई यहाँ भनिँदैछ। आउँछ नि शास्त्रमा अनेक। आफ्नो शरीरलाई सुका, आफ्नो पुरा कपालहरू यो देउताका चढा, ऊ देउताका चढा, 1008 चोटि यहाँ परिक्रमा गर, यो फलको सिद्धि हुन्छ, ऊ फलको सिद्धि हुन्छ भनेर। फल के फल हुन्छ? फल चाहिँ के हुन्छ त? फल भन्छ आफू डरो भइने फल हुन्छ। फलहरू के हुन्छ? घरबारमा समृद्धि भन्ने फल हुन्छ, छोराछोरीको उन्नति भन्ने फल हुन्छ। ती सबै फल भने के हुन्? ती सबै फल भने संसारै त हुन्। ती सबै फल के हुन्? संसार हुन्। हामीले गरेको कर्मले के बढायो त? संसारलाई नै बढायो। हामीले गरेको कर्मले संसारबाट हामीलाई पर पुर्याएन।
भगवानतिर हामीलाई पुर्याएन। हामीले गरेको कर्मले कहाँतिर पुर्यायो? हामीलाई संसारतिर पुर्यायो। यसरी संसारतिर लानको लागि जति पनि धर्म छन्, शास्त्रले भनेका जति पनि धर्म छन्, ती सबै छल हुन रे। बाहिरबाट हेर्दा धर्म छन्, भित्र त्यो वास्तवमा धर्म होइनन्। भगवानको चरणारविन्दको प्रेमबाट हामीलाई पर संसारकै प्रेमतिर धकेलिरहेछन् ती धर्मले। पतिको राम्रो होस्, पत्नीको राम्रो होस्, छोरछोरीको राम्रो होस्, बाबुआमाको राम्रो होस्, यसको राम्रो होस्, कसको राम्रो होस्, वास्तवमा अन्तिममा हेर्दा संसारकै राम्रो होस्, संसारकै जय होस्। अन्तिममा माग्या त त्यही हो हामीले। अनि संसारकै कामनाको लागि गरिने जति पनि धर्म छन्, ती धर्महरू छलले युक्त धर्म हुन्। ती वास्तवमा वास्तविक रूपमा धर्म होइनन्। तर भागवतमा कसको प्रतिपादन, वर्णन, व्याख्यान, बखान गरिँदैछ? प्रोज्झित कैतवः, प्रोज्झित छलः। छललाई छोडेको धर्मलाई मात्र यहाँ बताइन्छ अरे। छललाई छोडेको धर्म भन्ने के हो वास्तवमा? त्यो भन्नको लागि त अति रहस्य हो। त्यो त आफ्ना आफ्ना गुरुजीको चरणारविन्दमा गएर सुन्नुपर्ने कुरो हो। सर्वथा त्यो भन्दै जाँदाखेरि त ओहो ओहो बम फोडे जस्तो हुन्छ। के चाहिँ अधर्म हुन् भन्दाखेरि धर्मको अन्तिममा सार के निक्लिन्छ? धर्म भनेको श्रीकृष्ण स्वरूप नै धर्म हो। त्योभन्दा बाहेक हामीले जे गर्छौँ त्यो सबै अधर्म हो। हामीले भक्ति गर्न खोज्यौँ, भगवानको भक्ति गर्न खोज्यौँ भने हामीले अनेक अनादिकालदेखिको पापले मलिन भएको यो मनले गर्ने भक्ति हो नि। हाम्रो मलिन मनले, स्वार्थी मनले, काम, क्रोध, लोभ, मोह, मदमात्सर्यले भरिएको मनले गर्ने भक्ति, त्यो भक्ति पनि वास्तवमा शुद्ध हुँदैन। त्यो भक्ति पनि वास्तवमा हामीले गर्दाखेरि त्यो धर्म हुँदैन। हामीले गरिने, हामीले समाउने धर्म भनेको हो भन्दाखेरि कृष्णम धर्मम सनातनम। श्रीकृष्ण भन्ने स्वरूप, श्रीकृष्ण स्वरूप नै धर्म हो। त्यो कृष्ण भन्ने स्वरूप भगवानलाई नै, भगवानको शरणागति, शरणागति भने के हो? शरणागति भने केही पनि भगवानलाई च्याप्पै समाउनु नै शरणागति हो। भगवान बाहेक श्री बद्रिकाश्रम धाममा बसेर मैले यति परिचोटि परिक्रमा गरेँ, बद्रिकाश्रम धामको, नर्मदाजीको यतिचोटि परिक्रमा गरेँ, बद्रिकाश्रम धाममा बसेर यतिचोटि मन्त्र जप गरेँ, बद्रिकाश्रम धाममा बसेर यति लाख बत्ती बालेँ, केदारनाथ धाममा बसेर यतिचोटि पञ्चाक्षरीको जप गरेँ, बद्रीनाथ धाममा यतिचोटि अष्टाक्षरीको जप गरेँ, श्रीरङ्गममा गएर यतिचोटि मैले झाडु लगाएँ, वृन्दावनको मैले 1008 चोटि परिक्रमा लगाएँ। त्यो हामीले के समायौँ? हामीले समातेको कुरो के हो? आफ्नो बुतोलाई समायौँ। हामीले के समायौँ? आफ्नो अहङ्कारलाई समायौँ। मैले 1008 चोटि वृन्दावन परिक्रमा गर्न सक्दो रहेछु, मैले कयौँ लाख मन्त्र जप गर्न सक्दो रहेछु, धन कमाएँ नि, मैले कमाएँ, वृन्दावन परिक्रमा भन्ने पुण्य कमाएँ, मन्त्र जप भन्ने पुण्य कमाएँ। अब यो कमाई फालेर म भगवानको कृपा किन्छु। यो कमाई फालेर अब भगवानको कृपा किन्छु भन्ने जुन त्यो अहङ्कार हो, त्यो अहङ्कार रहुन्जेल हामीले जे गरे पनि त्यो अधर्म हो। हामीले जे गरे पनि अधर्म हो। त्यो अहङ्कार छोडेपछि हामीले जे गरे पनि धर्म हुन्छ। त्यो अहङ्कार छोड्ने बित्तिकै अर्जुनले कसलाई कसलाई मारे, भगवानले भनेको भरमा मारे। करिष्ये वचनम तब, भगवत गीताको अन्तिममा अब हे कृष्ण मैले तिमीले भने मानी, मैले आफ्नो बुद्धि छोडी, मेरो अब बुद्धिले काम गर्दैन, तिमी जे भन्छौ म त्यो गर्छु भनेर अर्जुनले भने। आफ्नो काका बाउलाई मारे, आफ्नो भाइलाई मारे, सबैलाई मारे। तर म केही पनि होइन, मेरो अहङ्कार केही पनि रहेन, मेरो ममत्व कहीँ पनि रहेन र अहङ्कारको त्याग गरेको हुनाले त्यो सबै के हो? भगवानको सेवा। आफ्नै दाजुभाइलाई मारेको पनि भगवानको सेवा अर्जुनले गर्दाखेरि। केही चाहिँ हामीले अहङ्कार लिएर गऱ्यौँ भने, अहङ्कारलाई लिएर गऱ्यौँ भने भगवानको नाम जप पनि त्यो भगवानको सेवा हुँदैन, त्यो पनि छललाई लिएको धर्म हुन्छ। त्यो अधर्मलाई सँगै टाँसिएर आएको धर्म हुन्छ त्यो पनि। त्यही भएर भागवतमा कुन धर्मको बखान गरिँदैछ? अहङ्कारलाई त्याग गर्नुपर्ने धर्मको बखान गरिँदैछ। धर्म प्रोज्झित कहित हो तर परमो धर्म, योभन्दा ठुलो धर्म अरू केही छैन। टपमा कुन धर्म हो? सबभन्दा ठुलो धर्म भगवान श्रीकृष्ण, त्यहाँभन्दा ठुलो त अरू कोही छँदै छैन। उहाँलाई नै धर्मको रूपमा पक्रिने धर्म हो, धर्मको प्रतिपादन गरिँदैछ यहाँ।
कसको लागि गरिँदैछ? निर्मत्सराणाम सताम, सज्जनहरूको लागि। जो दुर्जन छन् उनीहरूले मान्दैनन् नि, दुर्जनहरूले कहिले मान्दैनन् यो कुरा, उनीहरूको मनले खाँदैन। सज्जनहरूलाई मात्र भन्ने हो अरे सताम भनेपछि भागवत सुन्ने अधिकारीको सज्जनहरू मात्रै हो अरे भागवत सुन्ने अधिकारी। मनमा अहङ्कार छ, ममकार छ भने उनीहरूले भागवत नसुने पनि भयो। मेरो यति कमाइ छ, मेरो यति खेत छ, मैले कसैको एक पैसा खाएको छैन अहिलेसम्म, ती सबै अहङ्कार हुन्जेलसम्म उनीहरूको लागि यो उपदेश गरिएकै होइन। अनि कस्ता निर्मत्सराणाम, मत्सर हुनु हुँदैन। मत्सर भनेको के हो? मै ठुलो हुँ, अरू सबै मभन्दा कम हुन्, अरू सबैभन्दा मभन्दा मुनतिरै छन्। जतिसुकै पैसा कमाए पनि के त दान गर्न जाने होइन, अरूलाई दिन जाने होइन, दिन खान जाने होइन। अर्कालाई होच्याएर हेर्ने दृष्टिलाई मत्सर भनिन्छ। त्यो मत्सर नभएकाहरू निर्मत्सराणाम सताम वेद्यम वास्तवमत्र वस्तु शिवदम। यहाँ परम वेद्य जुन कुरालाई जान्नुपर्ने हो त्यो कुराको यसमा प्रतिपादन गरिँदैछ। मङ्गलमय कुराको प्रतिपादन गरिँदैछ, सुन्दर कुराको प्रतिपादन गरिँदैछ, जसको प्रतिपादनले, जसको व्याख्यानले, जसको श्रवणले, जसको कीर्तनले तापत्रय उन्मूलनम, हाम्रो अनादिकालदेखिको तिनटै तापहरू, हिजो भन्यो नि तिनवटा ताप, आध्यात्मिक, आधिभौतिक र आधिदैविक, मानसिक शारीरिक दुनियाँबाट आउने ताप, यी सबैको नाश भएर जान्छन्। अनि धर्म कसरी गर्ने त? धर्म गर्ने कसरी? भगवानको ध्यान कसरी गर्ने? सत्यम परम धीमहि भनेर भन्नुभयो पहिलो श्लोकमा। दोस्रो श्लोकमा भगवानको ध्यान गर्नको लागि बल चाहिन्छ। त्यो बल भनेको के हो? धर्म हो भनेर भन्नुभयो। त्यो कसरी बल अर्जित गर्ने त? कसरी धर्म गर्ने? ध्यानसम्म कसरी पुग्ने भन्दा अष्टाङ्ग योग, योगमा के भनियो? यम नियम आसन प्राणायाम प्रत्याहार धारणा ध्यान अनि समाधि। ध्यान, समाधि भन्दा मुनतिरको खुड्किलोमा छ ध्यान। त्यो ध्यान सिद्ध हुनको लागि के हुनु पर्यो? यम नियम प्राणायाम प्रत्याहार धारणा, यी सबै हुनु पर्यो। यम नियम आसन, आसन पनि हुनु पर्यो। त्यसमा यम 10 प्रकारको पनि वर्णित गरिएको छ, 12 प्रकारको पनि वर्णित गरिएको छ शास्त्रमा। नियम 5 प्रकारका पनि छन्, नियम 12 प्रकारका पनि छन्। आसनका कुनै सङ्ख्यै छैनन्, प्राणायामका कुनै सङ्ख्यै छैनन्। मुख्य रूपमा प्राणायाम रेचक कुम्भक पूरक 3 प्रकारका प्राणायाम भयो। अरू प्राणायाम गर्ने चक्र प्राणायाम, सूर्यभेदी प्राणायाम, चन्द्रभेदी प्राणायाम, त्यसको कुनै सङ्ख्यै छैन। फेरि यसरी अनेक यति गरिसकेपछि बल्ल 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 ध्यानसम्म पुगिन्छ अरे। कहिले पुगिन्छ त भन्दा अनेक जन्म संसिद्ध ततो याति पराङ्गति, मेरो भगवानले भगवत गीतामा अनेक जन्ममा सिद्ध भइसकेपछि बल्ल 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 त्यसले मेरो भक्ति गर्छ, मेरो ध्यान गर्छ भनेर। अब हामीले के गर्नु पर्यो त? हाम्रो त यहाँ गति रहन्छ त, उसो भए अनेक जन्म लाग्दो रहेछ। हामी यहाँ तुरन्तै बद्रीनाथबाट अब भोलिको बस चढेर गए भयो त भन्दा भागवतमा के भन्दै हुनुहुन्छ भागवतकारले? सद्यो हृदयवरुध्यते, केही लाग्दैन, सद्य तुरुन्तै मनमा भगवान कैद भएर आएर बस्नुहुन्छ अरे। सद्य भने तुरुन्तै, हृदयमा अवरुध्यते, अवरुद्ध गरिन्छ। को? परमात्मा। के गर्दाखेरि? शुश्रूषुभिस्तत्क्षणात्, सुन्दाखेरि मात्रै सुने पुग्छ भागवत, अरू केही गर्नै परेन, अरू केही धर्म गर्नु परेन। भागवत सुनिदियो, सुनिएको भरमा भगवानको ध्यान लाग्छ अरे। लाग्छ कि लाग्दैन? लाग्छ। बर्हापीडम नटवर वपुः कर्णयोः कर्णिकारं बिभ्रद्वासः कनककपिशं वैजयन्तीं च मालां रन्ध्रान् वेणोरधरसुधया पूरयन् गोपवृन्दैः वृन्दारण्यं स्वपदरमणं प्राविशद्गीतकीर्तिः। गोपिकाहरू आफू कुरा गर्दैछन्। भगवान गाई चराउनको लागि निक्लिँदै हुनुहुन्छ आफ्नो घरबाट, त्यो बस्तीबाट जङ्गलतिर जाँदै हुनुहुन्छ। अगाडि अगाडि बाछाहरू कुदिरहेका छन्, पछाडि पछाडि बर्हापीडम। पर भगवान आफ्नो घरबाट बाहिर निक्लिँदाखेरि हेर्न भगवान गाईहरूको, यत्रो गाईहरूभन्दा सानो हाइट छ भगवानको, लामो हुनुहुन्न अहिले, भगवान सानै हुनुहुन्छ। श्री कृष्णलाई, त्यो कृष्णलाई हेर्न, कृष्णलाई हेर, खै कहाँ छ त्यो गाईको पुच्छार पछिल्तिर हेर त, फुरफुर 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 मोरपङ्खी टल्किरहेछ हेर। बर्हापीडम
भगवान् सानो गाईको पछाडि देख्नु अलि अगाडि आउनुभएको नटवर वपुहु नाच्न थालिरहेछन्। कहिले नाच्छ, कहिले उफ्रिन्छ, कहिले हामीलाई हेरे जस्तो गर्छ, कहिले गाईलाई हेरे जस्तो गर्छ, हामीलाई वास्ता नगरे जस्तो गर्छ, कहिले कहिले गाईलाई हाँक्ने डन्डा आफ्नो काँधमा राखेर दुईटै हातले त्यो डन्डा भिरेर हामीलाई पनि आइज आइज गाई चराउन आइज भनेर बोलाए जस्तो गर्छ। कर्णयो कर्णिकारम, दुईटै कानमा आभूषण लाछन्, एउटा मात्र कानमा लाछ अरे। कर्णिकार पुष्पलाई एउटा मात्र कानमा घुसाएको छ, एउटा कानमा केही पनि छैन। कति सुहाएको छ अरे एउटा मात्र कानमा लाएको टप पनि। कर्णयो कर्णिकारम बिभ्रद्वासः कनक कपिशम, त्यो कालो शरीरमा त्यो पहेँलो चमचमचम सुन चम्के चाहिँ चम्किने त्यो कछाड कहाँबाट चाहिँ ल्याइन् यशोदाले, त्यो बेरेको छ, कति सुहाएको छ त्यो शरीरमा। वैजयन्तीञ्च मालाम, वैजयन्ती माला, वैजयन्ती माला भनेको अनेक, वैजयन्ती मालाको अनेक व्याख्या छ। त्यसमा एउटा चाहिँ के भनेदेखि भगवान् कृष्णले सुरु गर्नुभएको, पुरा गोलो नभएर यता पनि लट्किया छ, यता पनि लट्किया छ। वैजयन्ती माला भगवान्ले धारण गर्ने माला, त्यो मालालाई एउटा स्टाइलले लगाइरहेछ हेर। वैजयन्ती माला धारण गरेको छ। रन्ध्रान वेणोः, एउटा मुरली हातमा लिएर मुरलीको एउटा एउटा दुलोमा फु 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 फुक्छ। समस्त राग रागिनीहरू आफै बजेर आफै सुरमय भएर पुरा वृन्दावनको वातावरणलाई नै मनमोहित गराउने गरी मुरलीको धुन बजाइरहेछ। रन्ध्रान वेणोः, फुक्दैन अरे, के गर्छ अरे उसले, आफ्नो अधर सुधा ओठमा भएको अमृतले भरिदिन्छ। पुरयन गोपवृन्दैः, अनि अरू ग्वाल बालहरूसँग, हामी गोपाल भएनौँ नि गोपिनीहरू, हामी गोपिनी भयौँ। हामी गोपाल भए हामी पनि त पछि लागेर घुम्थ्यौँ, योसँग जङ्गल जान्थ्यौँ, यसलाई कहिले पछिल्लोतिरबाट कपडाले हान्थ्यौँ, कहिले थप्पड हान्थ्यौँ, कहिले कान तान दिन्थ्यौँ, कहिले उसले हामीसँग झगडा गर्थ्यो, कति खेल्न पाइन्थ्यो। हामी गोपिनी भयौँ नि, धिक्कार होस्। गोपवृन्दैः वृन्दारण्यम स्वपदरमणम, त्यो साना साना ती चरणहरू वृन्दारण्य वृन्दावनमा जान्छन्। हाम्रो घरमा कहिले आउलान् ती चरण, ती गाईका बाछाले चाट्ने चरण, यमुना महारानीले पखाल्ने चरण, मृगीहरूले आएर सुँघ्ने चरण, अजिङ्गरको मुखमा राखिएको चरण, त्यो चरणलाई हामीले कहिले समातेर चरणौ शरणम भनेर कहिले शिरमा लगाउने हो त्यो चरणलाई। स्वपदरमणम प्राविशद गीत कीर्ति, हामीले के उसको कीर्तिलाई हामीले के गाउनु। वेदले जसको कीर्तिलाई गाइरहेछ, पुराणहरूले जस्तो कीर्तिलाई गाइरहेछन्, योगीश्वरहरूले देवताहरूले जसको कीर्तिलाई गाइरहेछन्, त्यसको कीर्तिलाई हामीले के गाउने भनेर गोपिनीहरूले भन्छन्। यसरी श्लोक भन्दाखेरि श्री भगवानको स्वरूप हृदयमा आएर बस्यो नि, के हामीले यम नियम आसन प्राणायाम धारणा केही गर्नु पर्यो र? केही नै परेन। भागवत सुनेको भरमा श्री भगवानको चित्र आएर हृदयमा ट्याप्पै बसिदिन्छ अरे। सद्यो हृदय वरुध्यतेत्र कृतिभिः शुश्रूषुभिस्तत्क्षणात्। अहिले भर्खर के भनियो, परमात्मालाई चिन्नुपर्छ भनेदेखि वेद बाहेक अरू कुनै उपाय छैन भनेर भनियो पहिलो श्लोकमा। तेने ब्रह्म हृदय भनेर भनियो। अहिले भर्खर तपाईँ आफ्नै मनले कृष्णलाई नै परमात्मा भनेर भन्दै हुनुहुन्छ। यो वेदले भनेको कृष्ण हो कि होइन? ध्यान दिनुहोस्। हाम्रो सनातन धर्ममा श्री कृष्णलाई, श्री रामलाई, नारायणलाई, लक्ष्मीपतिलाई परब्रह्म भनेर किन मान्ने? ऊ वास्तवमा परब्रह्म भएर मान्ने होइन। श्री कृष्णलाई देवताहरूको पनि देवता, सर्वेश्वर, सर्वजगत कारण, सर्वकर्ता, सर्वशरण्य किन मान्ने? सर्वाधार भनेर भगवान्लाई किन मान्ने? भगवान् भएर होइन, किन मान्ने त? वेदले भनेको भएर मान्ने। वेद माताले यही हो तेरो बाउ भनेर देखाइदिया भएर मान्ने हो। वेदले जसलाई देखाउँदैन यो बाउ भनेर त्यसलाई हामीले मान्ने होइन। वेदले कृष्णलाई भनेको छ कि छैन? वेदको र कृष्णको सम्बन्ध छ कि छैन भनेर तेस्रो श्लोकमा भन्नुभयो। निगमकल्पतरोर गलितम फलम। निगम भने वेद, समस्त अर्थहरूलाई निश्चित रूपमा निगमित गर्ने भएको हुनाले वेदको नाम निगम। निगम भने एउटा कल्पतरु हो, कल्पवृक्ष हो। वेद कल्पवृक्ष हो। त्यहाँ जो दुष्टहरू गए पनि उनीहरूले पनि फल प्राप्त गर्छन्।
तमोगुणीहरू गए उनीहरूको लागि पनि फल छ, रजोगुणी गए उनीहरूको लागि पनि फल छ, सत्वगुणी गए उनीहरूको लागि पनि फल छ। वेदमा सबैको लागि फल। त्यही भएर त्यो के हो? कल्पवृक्ष हो। जो त्यहाँ मुनतिर जान सक्यो उसको लागि वेदले फल दिन्छ। तर वेद भन्ने रुखबाट एउटा फल पाकेर टुप्पा भएको फल हामी वेदमा चढ्नु पर्यो त? अनि केही तिमीहरू चढ्नु पर्दैन अरे कि गलितम फलम। त्यो फल खस्यो, हातमा आइपुग्यो, हाम्रो हातमा आइपुग्यो त्यो फल। कसले खसाल्यो त त्यो फललाई? त्यो वेद माता, वेद भन्ने वृक्ष, त्यो वृक्ष त्यो रुखमा फलेको फल खसेको छ। कसले खसाले? जोसुकैले खसालेर हुँदैन। त्यो वेद जान्ने जो हो त्यसले खसाल्नु पर्यो। कसले? शुकमुखात् अमृत द्रव संयुतम। शुक भन्ने ब्रह्मविदाम वरिष्ठ। शुकदेव जस्ता ब्रह्मतत्वलाई जान्ने आचार्यको मुखको स्पर्श पाएर खसेको हो त्यो फल, वेदको फल। त्यही भएर वेदको अर्थ पनि कुनै आचार्यले भन्नुभएको छैन भनेदेखि हामीले आफैले वेदको यो अर्थ भनेर कल्पित गर्नु हुँदैन। हामीले आफैले वेदको त यस्तो पो अर्थ हो भनेर हामीले आफैले कहिले पनि भन्नु हुँदैन। पूर्वाचार्यहरूले यो वेदको यो मन्त्रको यो अर्थ हो, यो वेदको यो मन्त्रको यो अर्थ हो भनेर जे देखाउनु हो त्यही हामीले मान्ने हो। त्यही भएर यहाँ भागवतमा सम्प्रदाय देखाउँदै हुनुहुन्छ। सम्प्रदाय भने के? आचार्य क्रम, आचार्य परम्पराबाट प्राप्त भएको अर्थलाई सम्प्रदाय भन्ने हो। यहाँ के देखाउनु भयो त भन्दा शुकदेव भन्ने ब्रह्मर्षिले दिनुभएको उहाँको मुखले छोएर आएको फल हो यो। त्यही भएर यो फल हाम्रो लागि ग्राह्य भयो। सिधै वेदबाट बिचमा एउटा आचार्यको सम्बन्ध नभइकन झर्या रहेछ भने हाम्रो लागि ग्राह्य होइन त्यो पनि। शुकमुखाद अमृत द्रव संयुतम पिबत भागवतम रसम आलयम। यो भागवत भन्ने जुन रस हो यो फल कस्तो छ त? यो फलमा बोक्रो छैन, यो फलमा बिउ पनि छैन, यो फलमा के छ? रसै रस छ अरे। भागवतम रसम, यो झरेको फल रसमय फल हो। आलयम पिब, आलय भने मोक्ष भइसक्दाखेरि पनि यो भागवत रसलाई पिइ नै रह। अरू जति पनि साधन छन् संसारमा ती मोक्ष भएपछि सबै साधन छुट्छन्। औषधि जति पनि खान्छौँ आरोग्य भइसकेपछि त्यो औषधि छोडिन्छ। अस्पतालमा गएर एडमिट गरे हुन्छ मान्छेलाई, अस्पतालमा सुई लगाउँछ डक्टरले, अक्सिजन दिन्छ। अब पुरा अक्सिजन लेभल 98 आइसक्यो, ज्वरो कम भइसक्यो, उठ्ने खाने गर्ने भइसक्यो बिरामी भनेपछि डक्टरले राखिरहन्छ र अस्पतालमा राख्दैन नि, छुट्टी गरिदिन्छ, औषधि दिँदैन। आरोग्य हुन्जेलसम्म औषधि। त्यसै गरी भागवत पनि हामीलाई संसार रोग लागेको छ नि, संसार रोग छुटुन्जेलसम्म हो त यो भागवत भन्ने औषधि भन्दा होइन रे। संसार भन्ने रोग लागुन्जेल त खाऊ, संसारबाट मुक्ति भएर आलय दिव्य लोकमा पुगिसके मोक्ष प्राप्त गरिसकेपछि पनि भागवतको रस छुट्दैन। कहिले छुट्दैन यो रस? पिबत भागवतम रसमालयम मुहुरहो। एकचोटि होइन, दुईचोटि होइन, बार बार भागवतको रसको पान गरि नै राख। रसिकाः भुवि भावुकाः। हे रसिकहरू, हे भावुकहरू, हे संसारमा भएका, भुवि हे भूलोकमा भएका रसिकहरू अरे। किनभने देवलोकमा भएका देवताहरूको लागि पनि दुर्लभ हो रे। यम भागवती वार्ता सुराणामपि दुर्लभ। देवताहरूको लागि पनि दुर्लभ हो रे यो भागवत कथा रस। त्यही भएर हे भुवि भावुका, हे भूलोकमा भएका भावुकहरू, रसिकहरू, आओ आओ भनेर व्यास भगवानले बोलाउनु भयो। वास्तवमा सोच्नुहोस् त, यो भागवत प्रवचन गर्दा ब्रह्माजीले नारदजीलाई प्रवचन गर्नुभयो एक्लै, नारदजीले व्यासजीलाई प्रवचन गर्नुभयो एकजना मात्रै श्रोता। व्यास भगवानले पनि सिकाउनु भयो। व्यास भगवानले कसलाई के सिकाउनु भयो? वैशम्पायनलाई यजुर्वेद दिनुभयो, जैमिनीलाई सामवेद दिनुभयो, पहिलेलाई ऋग्वेद दिनुभयो, सुमन्तुलाई अथर्ववेद दिनुभयो, समस्त इतिहास पुराणहरू सूतजीलाई दिनुभयो। व्यास महर्षिले आफ्ना अनेक शिष्यहरूलाई अनेक चिज दिनुभयो। तर यो भागवत भन्ने महाशास्त्र लेखेपछि कसलाई दिउँ, यो कसलाई दिउँ? सामान्य अधिकारीलाई दिएर हुँदैन यो, सामान्य ऋषिलाई मात्र दिएर हुँदैन यो, सामान्य योगीलाई मात्र दिएर हुँदैन यो। यसको लागि अलग हृदय भएको अलग पात्र चाहिन्छ। यसको लागि यो दुध, यो अमृत खन्याउने भाँडो विचित्र हुनुपर्छ, विलक्षण हुनुपर्छ भनेर खोजेर आफ्नै शुक भन्ने आफूले बोलाउँदाखेरि समेत नसुन्ने आफ्नो छोरालाई बोलाएर राखेर शुकजीलाई नै एकजनालाई राखेर श्रीमद् भागवत सुनाउनु भयो व्यासजीले। भनेदेखि भागवत जोसुकैलाई जहाँसुकै पनि फाल्ने त होइन रहेछ नि।
भागवत। तर व्यासजीले के भन्नुभयो, रसिकाः भुवि भावुकाः बहुवचनमा बोलाउनु भयो। हे रसिकहरू, हे भावुकहरू, भागवत पिउन आओ, भागवत पिउन आओ भनेर। तर भागवत सम्प्रदाय हेर्ने हो भने सबैले एक एकजनाले मात्र सुनाउनु भएको छ, एकजनाको निम्ति मात्र सुनाइएको छ भागवत। तर हजुरहरू सबै बद्रिकाश्रममा आउनुभएका सबै रसिकोत्तम भावुकोत्तम भएको हुनाले हामीले यहाँ सबै भागवत भन्ने सुन्ने मौका पाएका छौँ। यति भागवतको 3 श्लोकमा के भन्नुभयो त? भागवतको मुख्य प्रयोजन, भागवतमा के को वर्णन गरिएको छ भन्दा परम सत्य र सत्यलाई पाउने उपाय पनि त्यही सत्य हो, धर्म नै हो। धर्म पनि स्वयं कृष्ण नै हो। भागवतमा के प्रतिपादन गरियो? हामीले भेट्नुपर्ने कसलाई हो, हामीले ध्यान गर्नुपर्ने कसलाई हो, हामीले मान्छे भएर जीवन लिएर आइसकेपछि हामीले प्रयत्न गर्नुपर्ने के को लागि, हामीले यत्न के को लागि गर्नुपर्छ भन्दा श्री भगवानको चरणलाई प्राप्त गर्नको लागि यत्न गर्छ। सत्य पर सत्यलाई, जहाँबाट हाम्रो जन्म भएको हो, जहाँ हाम्रो स्थिति छ, जहाँ हाम्रो लय हुन्छ, त्यसैलाई प्राप्त गर्नको लागि हामीले यत्न गर्नुपर्ने हो र प्राप्य वस्तुलाई बताउनु भयो। प्राप्य वस्तुलाई पाउने उपाय के हो त भन्दा धर्म प्रोज्झित कैतवः, धर्म चाहिन्छ त्यसको लागि। त्यो धर्म भने श्रीकृष्ण नै हो र श्रीकृष्ण नै हाम्रो लागि प्राप्य हो, श्रीकृष्ण नै हाम्रो लागि साधन पनि हो भनेर बताउनु भयो। यो सुन्ने अधिकारी को हो त? भागवत कसले सुन्ने भन्दा अहङ्कार त्यागेकाले, रसिक र भावुक हृदय भएकाले श्रीमद् भागवत श्रवण गर्ने हो भनेर सुन्नुभयो। भागवतले आफ्नो जुन विषय हो त्यो विषयलाई बताउन सक्छ त, परब्रह्म नारायण कृष्णको निरूपण गर्न सक्छ त भागवतले भन्दा सक्छ अरे, सक्छ भनेर भन्नुभयो। यो समस्त वेदको फल भएको हुनाले वेदले भनेको कुरालाई, वेदको सारलाई भागवतले हामीलाई दिन सक्छ भनेर पनि भन्नुभयो। भागवत सुनेको प्रयोजन के हो त भन्दा भागवत सुनेको प्रयोजन, त्यसपछि भागवत सुनेपछि के चाहिँ गर्ने भन्दा भागवत अरू जे गरे पनि त्यसपछि के भन्ने हुन्छ, भागवत सुनेपछि के गर्ने भन्ने हुँदैन। भागवत सुन्नु नै प्रयोजन हो। त्यसपछि भागवतको कथा प्रारम्भ गर्दै हुनुहुन्छ। यतिसम्म उपोद्घात भयो भागवतको। अब भागवत कथा सुरु हुँदैछ। नैमिषे निमिष क्षेत्रे ऋषयः शौनकादयः सत्रं स्वर्गाय लोकाय सहस्र सममासत। नैमिषे निमिष क्षेत्रे, अनिमिष क्षेत्र विष्णु क्षेत्र, अनिमिष भनेको विष्णु, विष्णु क्षेत्र परम वैष्णव क्षेत्र नैमिषारण्यमा शौनकादि 80,000 ऋषिहरू कलिकाल प्रारम्भ भइसकेपछि जनताहरूको भलो होस्, जनताहरूमा रजोगुण र तमोगुणको प्रभाव त्यति नहोस्, उनीहरू पनि सत्वगुणले भरिएका रहन् भन्ने लोकक्षेम लोक कल्याणको सङ्कल्पलाई लिएर 17 भन्ने 1 वर्ष 10 वर्ष 1000 वर्षसम्म लामो चल्ने यज्ञको अनुष्ठान गरेर बस्नुभयो कलियुगको प्रारम्भमा। त्यही समयमा सूतजीको पदार्पण भयो नैमिषारण्यमा। आफूले यज्ञका निम्ति गर्नुपर्ने प्रातःकालका अनुष्ठान सबै सकिसकेपछि नैमिषारण्य श्री नैमिष क्षेत्रमा भएका जति पनि तीर्थहरू छन् ती तीर्थहरूको पनि दर्शन गरिसकेपछि साँझ पर्दाखेरि यसै गरी 4 बजे 5 बजेतिर आफू सबैजना बसेर सूतजीलाई सोध्दै हुनुहुन्छ सबैजनाले। सूतजी नै स्वयं नै उहाँ नै सम्पूर्ण इतिहास 18 पुराण 18 उपपुराण 18 औपपुराण 18 उपोपपुराण सबै भन्ने सूतजी नै हो। उहाँलाई सोध्दै हुनुहुन्छ अरे समस्त ऋषिहरूको प्रतिनिधि भएर शौनक महर्षि के सोध्दै हुनुहुन्छ, त्वया खलु पुराणानि सेतिहासानि चानघ आख्यातान्यप्यधीतानि धर्मशास्त्राणि यान्युत। हे सूतजी, हजुरले सम्पूर्ण पुराणहरूको श्रवण गर्नुभएको छ, इतिहासहरूको श्रवण गर्नुभएको छ, सम्पूर्ण धर्मशास्त्रको पनि श्रवण गर्नुभएको छ हजुरले। अरू त हामीले के भन्नु, वेद जान्नेहरूमा सबैभन्दा श्रेष्ठ भगवान व्यास। भगवान व्यासलाई जे थाहा छ त्यो सबै शास्त्रका रहस्य, शास्त्रका मर्मको ज्ञान हजुरलाई पनि छ। गुरुले आफ्नो शिष्यलाई अति रहस्यको पनि उपदेश गरेका हुन्छन्। त्यही भएर
व्यास भगवानले हजुरलाई अति रहस्यभूत अर्थको पनि उपदेश गर्नुभएको होला। के चाहिँ सुनियो संसारमा सबै मनुष्यहरूको स्वरूप कस्तो छ अहिले कलिकालमा? मन्दाः सुमन्दमतयः मन्दभाग्याः उपद्रुताः। कस्ता छन् अरे? मन्द छन् अरे। जनतालाई हेर्दाखेरि जनता कस्ता छन्? मन्द छन्। मन्द भने मन्द छन् भनेर कहाँ मन्द छन्? यत्रा एरोप्लेन बनाएका छन्, यत्रा कम्प्युटर बनाएका छन्, यत्रा मोबाइल फोन बनाएका छन्। मन्द भएका भए यत्रा बस ट्रेन रेल बनाएका छन्। मन्द भएका हामी आउन पाउँदैनौँ काठमाडौँ नेपालबाट यहाँसम्म यति सजिलै, बिचमा जाम भए पनि आएका छौँ। मन्द भएका भए हुन्थ्यो भने होइन। संसारमा यो भौतिक विकासमा असाध्यै मन दौडिन्छ, संसारतिर मन दौडिन्छ, तर अध्यात्मतिर आफ्नो आत्मस्वरूपतिर भगवानतिर मन्द छन्, परम मन्द छन्। भागवत सुन्न आइज भनेर जति फकाए पनि मान्दैन। मन्दाह बोलाएर राखेर भागवत सुनाए पनि भागवतका कुरा मनभित्र गर्दैन अरे। सुमन्द मतयः संसारमा 100मा 100 मार्क ल्याए पनि भागवतमा 1 नम्बर 2 नम्बर पनि आउँदैन अरे। मन्दा सुमन्द मतयः मति पनि बुद्धि पनि पैँचो दिएर भागवत सुन्नको लागि चाहिने जति मेच्युरिटी हो, जति पूर्व ज्ञान हो, त्यो सबै पहिले सिकाएर ल्याएर भागवत कथा भाटोमा राखे पनि के हुन्छ अरे? बस्न सक्दैन, निन्द्रा लाग्छ। एकैतिर फोनबाट एउटाले बोलाउँछ, उता कुद्नु पर्यो, यता लघुशङ्का लाग्छ, उता दौडिनु पर्यो, यता कोठामा बसेको कोठामा तालचा लाग्छ कि छैन ध्यान दिन्छ, कुद्दै त्यहाँ जानु परेको। त्यो मन्द भाग्याः हामीलाई भने होइन, त्यो चाहिँ हामीलाई भने होइन। उपद्रुताः भाग्य पनि पैँचो दियो अरे कसैले, मति पनि पैँचो दिए, भाग्य पनि पैँचो दिए। ल आएर भागवत सुन्न बस भनेर राख्दाखेरि उपद्रुताः बस्न सक्दैन, घुँडा कटकटी खाएर कति बोल्न सकिरह्यो पण्डित। अब कथा विराम गर्दै हुन्छ, हरे राम भजन गर्दै हुन्थ्यो, एकछिन उठेर नाच्न त पाइन्थ्यो कमसेकम। कति कम्मर दुखिरहेको छ। उपद्रुताः उपद्रोले छोड्दैन बिचराहरूलाई। मन्दभाग्य उपद्रस्त जनताको स्थिति त्यस्तो छ। यिनीहरूको स्थिति कहाँ? अति गम्भीर अध्यात्म विज्ञान कहाँ? श्री कृष्ण भने तत्त्व के हो? सामान्य एउटा गोठाले जस्तै बुझ्छन् हो कृष्णलाई पनि। केटी पछि घुम्ने एउटा केटा जस्तै बुझ्छन् कृष्णलाई पनि। त्यो त होइन नि। कृष्ण तत्त्व भने त्यहाँ त मन पुग्ने कहिले हो? त्यो ब्रह्मस्वरूप भने के हो नै थाहा छैन। बद्रीनाथको दर्शन गर्न आउँछन्, त्यो बद्रीनाथ भने के हो नै थाहा छैन। अलकनन्दा भने के हो थाहा छैन। कहिले थाहा हुने? त्यो सबै जान्नको लागि आधारमा म को हो थाहा हुनु पर्यो। म चाहिँ के हुँ आफै नै थाहा छैन। आफूलाई एउटा शरीर, म एउटा शरीर भने के? गनाउने मलमूत्रको भाँडो न हो? मलमूत्रको भाँडो म हुँ, म यो मलमूत्रकै भाँडो हुँ भन्ने हुन्जेलसम्म दुनियाँ पनि मलमूत्रमय नै देखिन्छ। त्यहाँभन्दा धेरै केही देखिँदैन। बद्रीनाथमा आएर जतिसुकै दर्शन गरे, जेसुकै गर, केही भगवानको कृपा भन्ने फाइदा हुन्छ। अरू हामीले केही भित्र जगाउन सक्दैन। भगवानको कृपा त हुन्छै हुन्छ, त्यो अलग कुरो। अलकनन्दा बगे जस्तै फोर्सले भगवानको कृपाले हामीलाई, भगवानले कहाँ लिएर जानुहुन्छ, कुन जन्ममा कहाँ कृपा गर्नुहुन्छ त्यो थाहा छैन। भगवानको कृपा हुन्छ भन्ने कुरा सत्य हो, तर हामीले हेर्दाखेरि दृष्टि नै छैन। उल्लुको दृष्टि लिएर सूर्यको प्रकाशलाई हेर्छु भनेर सकिन्छ र? सकिँदैन। त्यही भएर मन्दा सुमन्द मतयः मन्दभाग्याः उपद्रुताः। कसले के सुन्ने? भूरिणी भूरि कर्माणि श्रोतव्यानि विभागशः। सुन्नुपर्ने त कति हो छ नि। शौनक महर्षि सोध्दै हुनुहुन्छ है सूतजीलाई, के चाहिँ सुन्नु? यो कर्म सुन्नु कि त्यो कर्म सुन्नु कि? कसैले यसो गर भन्छन्, कसैले लाखपति बाल भन्छन्, कसैले वैभव लक्ष्मीको व्रत गर भन्छन्, कसैले तीजको व्रत गर्नुहुन्छ, कसैले 2 दिन त तीज आउँछ त्यसको व्रत बस भन्छन्, कसैले करवा चौथ भनेर नयाँ सुरु गरेका छन्, कसैले के गर्छन् संसारमा। के चाहिँ व्रत गर्नु, के चाहिँ नगर्नु? भूरिणी भूरि कर्माणि, धेरै छन् अरे कर्महरू। तर ती कर्महरू सुनुन्जेल मात्रै हो, अनुष्ठान गर्न सकिँदैन। गएर आचरण गर्न सक्ने छैन हामीमा हुती। आचरणै गरे तापनि ती कर्म आचरण गरेर हाम्रो भलो होला भन्नु त्यो पनि छैन। अतस्साधोत्र यत्सारम समुद्धृत्य मनीषया। त्यही भएर शास्त्रमा के लेखा छ प्रभु छोडिदिनुहोस्। कसले? शौनक ऋषिले शास्त्र बोल्ने, उहाँले बोले, जे बोले त्यही शास्त्र हो। शौनक ऋषिले उहाँ के भन्दै हुनुहुन्छ? शास्त्रमा लेखा कुरा छोड्नुहोस्,
आफ्नो बुद्धिले हजुरले कृपा गरेर मनिषया समुद्धृत्य, मनिषा भने बुद्धि, बुद्धिले शास्त्रको सार जे हो नै त्यहाँबाट उठाएर कृपा गरेर हामीलाई भनिदिनुहोस्, हजुरको गुरुदेवले हजुरलाई के उपदेश गर्नुभएको छ के हो भनिदिनुहोस् भनेर उहाँले सोध्नुभएको। सुखदेवजीका सूतजी के भन्दै हुनुहुन्छ, ध्यान लगाउनु। उहाँले 6वटा प्रश्न गर्नुभयो, 6वटा प्रश्नको तात्पर्य यही हो। शौनकजीले 6वटा प्रश्न गर्नुभयो प्रथम अध्यायमा, 6वटा प्रश्नको अन्तिम तात्पर्य एउटै हो के काहीँ गति नभएका, गतिमती केही पनि नभएका, संसार नै सर्वस्व हो भन्ठान्ने हाम्रा लागि पनि उद्धारको कुनै बाटो भए त्यो बाटो के हो भनिदिबक्सियोस्, त्यो बाटो यो हो यो भनिदिबक्सियोस् भनेर पनि खुलाइदिनु भएको छ 6वटा प्रश्नमा। प्रश्न सुन्ने बित्तिकै सूतजी परम प्रसन्न हुनुभयो अरे, प्रसन्न हुनुभयो। इति सम्प्रश्न संहृष्टः विप्राणां रौमहर्षणिः प्रतिपूज्य वचस्तेषां प्रवक्तुमुपचक्रमे। इति संप्रश्न संहृष्टः, इस प्रकार का संप्रश्न, सम्यक प्रश्न, राम्रा प्रश्न सुनेर संहृष्टः, एकदम संहृष्ट हुनुभयो अरे को सूतजी। संहृष्ट भनेको के हो संस्कृतमा? संहृष्ट भनेको उहाँको सबै होइन, पुलकित हुनुभयो, पुलकित हुनुभयो। पुलकित भने बुझिन्छ नि, उहाँको सबै रौँहरू ठाडा भएर सबै शरीरको। कसको? सूतजीको। आहा कस्तो प्रश्न, कस्तो प्रश्न। संहर्षः भनेको सबै पुलक, हर्ष, रोम हर्ष भयो, सबै रोम हर्ष हुनु। काँडा उम्रिनु हो, जिउमा काँडा उम्रे जस्तो भयो कसलाई? सूतजीलाई यो प्रश्नहरू सुन्ने बित्तिकै आहा कस्तो भाग्य नि, कस्तो भाग्य नि, म वर्णशङ्कर कुलमा उत्पन्न भए पनि यत्रा महर्षिहरूले मसँग आएर यत्रो प्रश्न गर्नुभयो नि, कुन भाग्यले म जन्मिछु नि, कुन भाग्य लिएर जन्मिछु नि भनेर काँडा आएर जिउभरिमा। नैमिषारण्य जस्तो महाक्षेत्रमा भागवत भन्ने सौभाग्य म जस्तो निजले भेट्टाएँ नि, कस्तो भाग्य हो, कस्तो भाग्य हो। रोम हर्षण भयो अरे उहाँ, काँडा उम्रेर जिउभरि। कस्तो महागुरुको कृपा रहेछ म माथि, अरू भाग्य मेरो के भाग्य हुनु। व्यास भगवानले कुन मुहुर्तमा म माथि, म जस्तो निजमाथि कटाक्षपात, आफ्नो कटाक्षले हेरिदिनु भएछ। यस्ता ऋषिहरूले मलाई गुरुस्थानमा राखेर कथा भन् भागवत सुना भनेर भन्दैछन्। आहा भनेर रौँ सम्प्रश्न संहृष्टः विप्राणां रौमहर्षणिः। किन? रोमहर्षणका पुत्र, उहाँको पिताजीको नाम रोमहर्षण हो, उहाँको नाम चाहिँ नि दृढश्रवाः। कसको? सूतजीको नाम, उहाँको पिताजीको नाम रोमहर्षण, पिताको नाम रोमहर्षण अरे। पिताजी जति कथा सुने पनि, जतिखेर पनि जिउभरि काँडा उम्रिया छ, भागवत कथा, रामायण कथा, विष्णु पुराणका कथा सुनिरहनुहुन्छ, जहिले पनि जिउमा काँडा उम्रेको शान्त भएन अरे। कसको? उहाँको पिताजीको। त्यही भएर नामै उहाँको रोमहर्षण रह्यो। छोरोको नाम उग्रश्रवाः, दृढश्रवाः। जति सुनाए पनि पुग्यो भनेर भन्दैन अरे। यी छोरो पनि उग्र रूपले सुन्ने, जति सुनाए पनि यो कथा चाहिँ अब सुने, अब कान मेरो पाक्यो भनेर भन्छ नि मान्छेले। भगवत कथा सुनेर कहिल्यै कान पाकेन, अझ सुनाउनु, अझ सुनाउनु। व्यासजी हजुर पनि सुनाउनु, पिताजी रोमहर्षण हजुर पनि सुनाउनु, व्यासजीका अरू शिष्यहरू हजुरहरू पनि सुनाउनु, सुखदेवजी हजुर पनि सुनाउनु। जसले जे कथा सुने पनि त्यो कानमा भरिएको छ, भरि यताबाट कानबाट उताबाट निक्लिँदैन अरे, सबै कानभित्र भरिएर बसेको छ। त्यही भएर उहाँको नामले कस्तो त छोरा, कस्तो त बाउ, कसरी चाहिँ कथा सुने, कथारी चाहिँ कसरी सुनायो होलान्। इति सम्प्रश्न संहृष्टः विप्राणां रौमहर्षणिः प्रतिपूज्य वचस्तेषां। उहाँहरूको वचनलाई पूजा गरेर आहा महर्षिहरू हजुरहरू धन्य भइबक्सिन्छ। म माथि बसेर हजुरहरू तल बसेर कथा सुन्नुपर्ने त्यो योग्यता ममा छैन। गुरुनाथको, मेरो गुरुदेवको कृपा म यहाँ बसेको छु। गुरुदेवको कृपा बाहेक यो अरू केही पनि होइन। हजुरहरू धन्य, हजुरहरूले थाहा नपाएको केही पनि छैन, हजुरहरूलाई थाहा नभएको केही पनि छैन। त्यही पनि मलाई मेरो मुख, मेरो हृदय, मेरो बुद्धि पवित्र होस् भन्नको लागि मलाई यी कथाहरू सोध्दै हुनुहुन्छ। हजुरहरू धन्य भइबक्सिन्छ भनेर पहिला ती ब्राह्मणहरूलाई, शौनकादि महर्षिहरूलाई प्रणाम गरेर प्रवचन गर्न प्रारम्भ गर्नुभयो। अब प्रवचन गर्न प्रारम्भ गर्दाखेरि कसको ध्यान गर्ने? के प्रवचन गर्ने सुरुमा? आफ्नो गुरुदेवलाई छोडेर अरू कसको ध्यान गर्ने?
भागवत दिने गुरुलाई छोडेर अर्को ध्यान हुन्छ र हुँदैन नि। यम प्रव्रजन्तमनुपेतमपेत कृत्यम द्वैपायनो विरह कातर आजुहाव पुत्रेति तन्मयतया तरवोभिनेदुः तं सर्वभूतहृदयं मुनिमानतोऽस्मि। यम प्रव्रजन्तम 12 वर्षसम्म माताको गर्भमा रहेर 12 वर्षपछि प्रकट हुनुभएको, जन्म लिनुभएको सुखदेव महर्षि जन्मिने बित्तिकै यदहरेव विरजेत तदहरेव प्रव्रजेत भन्ने शास्त्रको आज्ञा। जुन दिन वैराग्य जाग्यो मनमा त्यही दिन सन्यास लिनु अरे। यद्यपि सन्यास लिने नियम छ, पहिला ब्रह्मचर्य आश्रम, त्यसपछि गृहस्थ आश्रम, त्यसपछि वानप्रस्थ आश्रम, अनि त्यसपछि चौथो क्रममा सन्यास आश्रम आउँछ। सन्यास चतुर्थ आश्रम हो, ज्येष्ठ आश्रम हो। त्यही पनि कसैको लागि जुन दिन वैराग्य जाग्यो नि। वैराग्य भनेको के हो? वैराग्य भनेको के हो वास्तवमा? वैराग्य भनेको संसारको सबै वस्तुहरू देखेपछि वितृष्णा जागिदिन। भो पुगो, अब संसार, बाबामाको घर सम्पत्ति पुगो, बाबामाले गरिआएको धर्म कुलाचार पुगो। के चाहियो त? चाहिए चाहिँ के त? ब्रह्मनिष्ठा, बद्रीनारायणको चरणारविन्दको सम्बन्ध भए पुगो, अरू केही चाहिएन। अरू केही नै भयो, यति घाँटीसम्म संसार आयो भने त्यही दिन सन्यास लिनु। तर जन्मिने बित्तिकै उहाँलाई त्यस्तो भाव आएर, को माथि त्यस्तो भाव आयो? व्यासदेव माथि। त्यत्र स्वयं ब्रह्मज्ञानी बाउ, स्वयं नारायण कलावतार, व्यासो नारायण साक्षात्, स्वयं नारायण नै हो व्यासजी। ती वैराग्य आएर बाउ, को बाउ? यो शरीरको बाउ त हो। ती वैराग्य आएर उहाँ सन्यास लिएर यम प्रव्रजन्तम अनुपेतम, उपनयन आदि संस्कार केही पनि गरेका छैन त्यो बच्चाको। व्यासजीको मनमा त हुँदो हो नि, पिताको जे कर्तव्य हो त्यो त मैले गराइदिनु पर्छ। छोरो भएपछि त्यसको न्वारण बाउले गराउनै पर्छ 11औं दिनको दिन। त्यसको चूडाकर्म त्यो गराउनै पर्छ, बाउकै काम हो त्यो। त्यसको नाम राख्ने, त्यसको चूडाकर्म गराउने, त्यसको उपनयन गराउने, त्यसको मुख्य रूपमा उपनयन गराएपछि वेदारम्भ गराउने। वेदारम्भ भने के हो? वेद पढ्ने आरम्भ गराउने। बाहुन भएर त्यो पनि गरिया छैन भने किन छाती ठोकेर म बाहुन हुँ भन्नु? बाउको काम हो त्यो, छोरोको काम होइन वेद पढ्ने। त्यो वेदारम्भ गराउने बाउको काम हो। मनमा चसक्क बुझ्ला, बढ्दा बोले जस्तो लाग्छ, तर शास्त्रमा जे लेखेको छ त्यही बोल्नु पऱ्यो नि। यहाँ बसेपछि त हजुरहरूको मनलाई जे अनुकूल हुन्छ, मन जसरी प्रसन्न हुन्छ त्यो मात्र बोलेर त भएन नि। बाहुन भएर बाहुन छोरो जन्माएपछि त्यसलाई उपनयन समयमा गराएर त्यसलाई वेदारम्भ गराइएन, वेद पढ्न सिकाइएन। ल पुरा वेद पढाउनु परेन अरे। लु विदेशमा गएर पेट्रोलै भर्ने पढाउँला अरे, विदेशमा गएर स्त्री गर्ने पढाउँला अरे, विदेशमा गएर मन्त्री नै होला अरे, त्यो ठुल्ठुलै अफिसरै बन्ला अरे। तर बाहुन भएर जन्मेको फल के हो भने वेद पढ्नु नै हो। वेद चाहिँ पढ्या छैन भनेदेखि 3 पुस्तासम्म वेद पढ्या छैन, वेदको अध्ययन लवलेश अंश मात्र पनि भएको छैन भनेदेखि ती व्रात्य हुन्छन्। के हुन्छन्? व्रात्य, भ्रष्ट भए। अब ती आफूले बाहुन नबने नि हुन्छ तिनीहरूले। तिनीहरूले गरेको श्राद्ध, तिनीहरूले गरेको कर्म, तिनीहरूले गरेको तीर्थयात्रा, तिनीहरूले गरेको कुल पूजा सबै भगवानले कृपा गरेर सफल गरिदिनुहुन्छ त बेग्लै कुरो। त्यही भएर वेदारम्भ यसै त्यही पीर पर्यो कसलाई? व्यासजीलाई पीर पर्यो। त्यही अप्रासङ्गिक भने होइन, मन दुखाइदिनको लागि भने होइन। यम प्रव्रजन्तम अनुपेतम, अहिले मेरो छोरोको जनै लगाइदिएन, यो भागिसक्यो, यसलाई जनै लगाइदिनु मेरो कर्तव्य हो। ब्रह्मज्ञानी होस् जेसुकै होस्, यसलाई जनै लाएर वेद सिकाउनु त मेरो कर्तव्य हो। अनुपेतम अपेत कृत्यम, यो छोरो सबै कृत्यहरू आफ्नो जति कर्तव्य हुन् सबै छोडेर भागिरहेछ यो छोरो चाहिँ। द्वैपायन महर्षि व्यास विरह कातरः, त्यो विरहले कातर हुनु पर्यो। लौ नि मेरो धर्म सबै नाश हुने भयो, पिताको धर्म नाश हुने, छोरो गयो भन्ने पीर होइन उहाँलाई। व्यासजीलाई छोरो गयो भन्ने पीर होइन, बाउले गर्नुपर्ने धर्म मेरो नष्ट हुने भयो, पितृधर्मबाट म विच्युत हुने भएँ भन्ने डरले पुत्र बोलाउनु भयो अरे। आजुहाव के भनेर बोलाउनु भयो? पुत्र भनेर बोलाउनु भयो, छोरो भनेर बोलाउनु भयो।
तन्मयतया तरवोभिनेदु। आश्चर्य हेर्नुहोस् के भयो यहाँ अब, आश्चर्यमय घटना घट्यो अब यहाँ। व्यासजी आफै स्टन हुनुभयो अरे यो घटना देखेर। के भयो? छोरो भनेर बोलाउनु भएको, त्यो छोरोको मनमा चाहिँ के छ? म व्यासको छोरो होइन, म सुकदेव होइन, म को हुँ त भन्दा म श्री नारायणकै अधीनमा रहने एउटा वस्तु हुँ, म नारायणकै अंश हुँ, म नारायण विष्णुमय हुँ भन्ने उहाँको अनुसन्धान परमात्माकै अनुसन्धान छ। जो परमात्मा यो संसारमा फैलिएर बसेको छ, अघि भनियो नि सिनेमाको पर्दा, त्यसमाथि चल्ने सबै सिनहरू, यी सबै सिनहरू जति पनि छन् यी सबैको सत्ता परमात्माले गरेर नै हो। यो व्यास भने पनि परमात्मा हो, म पनि परमात्मा नै हुँ, यो संसार पनि परमात्मा नै हो, यो रुख सबै परमात्मा बाहेक अरू कुनै देखेकै छैन। मैले बोल्दाखेरि दुईटा कुरो भने, व्यास भने परमात्मा हो, म भने परमात्मा हो, रुख भने परमात्मा भनेर दुईटा कुरा भने। उहाँलाई त्यस्तो दृष्टि थिएन, उहाँको दृष्टि के थियो? परमात्मा परमात्मा, विष्णु विष्णु विष्णु। विष्णु बाहेक अर्थको लागि देख्दै देख्नु भएको छैन सुखदेवजीले। कहाँ जानुभएको पनि थाहा छैन, कतातिर जाने पनि थाहा छैन, हिँडि नै रहनु भएको छ यत्तिकै। कहाँ हिँड्नु भएको त्यो थाहा पाएदेखि त अज्ञानी भइगयो नि, यहाँ जाने भन्ने थाहा भएदेखि त कहाँ जाने पनि थाहा छैन, हिँडिरहनु भएको छ। उहाँले सम्पूर्ण जगतलाई परमात्माको रूपमा देख्नु भएको हुनाले पुत्र भन्ने शब्द जुन आयो, पुत्रको त कर्तव्य हो नि, पिताले बोलाउँदाखेरि उत्तर दिनु, उत्तर अब कसले दियो? उहाँले विष्णुमयत्वको अनुसन्धान, विष्णुमयत्वको ध्यान गरिरहनु भएको छ, त्यही विष्णु तत्त्व जाग्यो, त्यही विष्णु तत्त्व जाग्यो। परमात्मा नै अब आफ्नो योग निद्रा छोडेर जाग्नुभयो, परमात्माले उत्तर दिन थाल्नुभयो। जङ्गलमा उत्तर दिन, कहाँबाट उत्तर दिनुभयो त भन्दा हरेक रुखहरू बोल्न थाले अरे, तरवो अभिनेदुहु, तरुहरूले उत्तर दिन थाले। त्यस्ता मेरा गुरु सुखदेवजीको म चरणारविन्दमा शरणागति गर्दछु भनेर श्री सूतजीले आफ्नो गुरुको महत्त्वलाई, जस्तो भगवान त्यो भगवानको भन्दा अलिकति पनि कम महत्त्व नभएका मेरा गुरु भनेर भागवत प्रारम्भ गर्दै हुनुहुन्छ। पुत्रेति तन्मयतया तरवोभिनेदुहु तम सर्वभूत हृदयम मुनिम आनतोस्मि। त्यो मुनिको अगाडि म झुकेँ। झुक्नुको अर्थ के हो? आनत भएँ, आनत भएँ भने झुकेँ। सुखदेवको अगाडि म झुकेँ अरे, झुक्नुको अर्थ के हो? झुक्नु भने के हो? त्यो शिर किन निहुराउनु? त्यो भाव के हुन्छ? शिर निहुराउँदाखेरि के भाव हुन्छ हृदयमा? शिर निहुराउने एकदम सही हो। कुन भावले शिर निहुराइन्छ भन्दाखेरि म हजुरको अगाडि केही पनि होइन, हजुरले जे अराए त्यही मान्ने म दास भएँ भनेपछि शिर निहुराउने। हजुरले हजुरको खटनमा म बस्ने भएँ, दुनियाँमा शिर निहुराइन्छ, यत्तिकै नाटक गरेर शिर निहुराइन्छ। भावले शिर निहुराइन्छ र संसारमा निहुराइँदैन। तर अहिले जुन शिर निहुराउनु भयो नि सूतजीले आफ्नो गुरुलाई सम्झेर, त्यो भावपूर्णै शिर निहुराउनु भएको, उहाँले नाटक गर्नु भएन। कुन भावले निहुराउनु भयो? म मेरो गुरुदेवको खटनमा छु, उहाँले जसरी खटाउनु भयो त्यस्तैमा म बस्छु। मेरो आफ्नो कुनै सङ्कल्प छैन, मैले आफूले पनि गर्नुपर्ने केही छैन, मैले आफूले प्राप्त गर्नुपर्ने पाउनुपर्ने पनि केही छैन। गुरुजीले जे देखाइदिनु भयो बाटो त्यसैमा हिँड्ने हो। जहाँसम्म रुक भनेर भन्नुभयो त्यहाँसम्म हिँडेर जाने हो, रोकिने हो। उहाँले अगाडि बढ भनेदेखि बढ्ने हो, उहाँले अगाडि बढ्नु पर्दैन, ती धस्सी भने ती धस्सिने हो। त्यही हो झुक्नुको अर्थ, त्यही हो पूर्ण शरणागति। म आफ्नो गुरुदेवको अगाडि मैले शरणागति गरेँ, गुरु नै मेरो सर्वस्व हो भनेर गुरुको चरणारविन्दमा शरणागतिबाट भागवतको प्रारम्भ भयो। त्यसपछि अर्को श्लोक भन्दै हुनुहुन्छ, यस्वानुभावमखिल श्रुति सारमेकम् अध्यात्मदीपमतितितीर्षतां तमोन्धं संसारिणां करुणयाः पुराणगुह्यं तम व्याससूनुमुपयामि गुरुं मुनीनाम्। भागवतको महत्त्व बताउँदै हुनुहुन्छ। संसारमा अनेक शास्त्र छन्, प्रारम्भमै भनियो। ती सबै शास्त्रहरू लेखेर, शास्त्र पढेर कसैको उद्धार हुने नदेखिएर व्यास भगवानले के गर्नुभयो? औषधि खाएर यिनीहरूको उद्धार होला जस्तो छैन। औषधि खान मान्दैनन्,
शास्त्र अनेक लेखिएको छ। शास्त्र पढ्नै कोही मान्दैनन् आमा, शास्त्र पढेर बुझ्नै मान्दैनन्, बुझेर गर्न मान्दैनन्। शास्त्रले भनेको कुरा गर्न मान्छन्, मान्दैनन्। औषधि त अनेक बनाइदिया छ नि संसारमा, औषधि खानै मान्दैनन्। औषधि खाएन रोग्नेको हुने हो, औषधि खान मान्दैनन्, कसरी रोग्नेको हुन्छ? शास्त्र अनेक लेखिदिएका छन्, शास्त्र पढेर जानेर गरिदिए पो न पढ्छन् न जान्दछन् न गर्छन्। के चाहिँ गर्ने त हो? शास्त्रमा लेखेको प्रयोजन के भयो, लाभ के भयो? त्यही भएर के चाहियो? यो संसारीलाई, यिनीहरूलाई उद्धार, यिनीहरूको उद्धार गर्नको लागि के गर्नु पर्यो? चकलेट भित्र राखेर औषधि दिनु पर्यो, जुसमा औषधि राखेर दिनु पर्यो, अनि खान्छन्। जुस पिए भनेर भन्छन्, औषधि जान्छ भित्र, अनि औषधिले काम गर्छ, हो कि होइन? के दिनु पर्यो? अनुभव दिनु पर्यो। के दिनु पर्यो? अनुभव, आनन्दको अनुभव गराइदिनु पर्यो। आनन्दको अनुभव गराइदिएदेखि औषधिभित्र जान्छ यिनीहरूको कल्याण हुन्छ। त्यही भएर के गर्नुभयो? समस्त शास्त्रको सारलाई पनि लिनुभयो, अनुभवलाई पनि लिनुभयो रे। यस्वानुभावम, अनुभव रूप हो यो श्रीमद् भागवत। सकल श्रुति सारम, समस्त वेदहरूको सार, शास्त्रहरूको सार पनि हो रे यो। अध्यात्म दीपमतितितीर्षताम तमोन्धम, भयङ्कर यो संसार भन्दी अँध्यारोलाई पार गर्न इच्छा गर्नेहरूको लागि यो कहिले ननिभ्ने दियो पनि हो अरे। यो जुन मेरो गुरुदेवले दिनुभयो, तम व्यास सुनुम, व्यास भगवानका पुत्र, व्यास भगवानलाई पनि नमस्कार गर्दै हुनुहुन्छ। व्यासको पुत्र हुनुभयो नि, परम गुरु हुनुभयो उहाँ व्यासजी, गुरुको पनि गुरु। उपयामी गुरु मुनीनाम, समस्त मुनिहरूका पनि गुरु, आफ्नो गुरुदेवको म चरणारविन्दको शरणागति गर्छु भनेर दुईटा श्लोकले आफ्नो गुरुदेवलाई सम्झिनुभयो श्री सूतजीले। यो सुनिरहनुभएका समस्त शौनकादि महर्षिहरू हुनुहुन्छ। ती महर्षिहरूले के भन्नुभयो? होइन, भागवत समस्त श्रुतिको सार भनेर हजुरले भन्नुभयो। आफ्नो गुरुदेवको अनुभव रूप यो शास्त्र हो, उहाँले अनुभव गराउनको लागि यो शास्त्र दिनुभएको हो, सिकाउनको लागि दिनुभएको होइन भनेर पनि भन्नुभयो। यो भागवत भन्ने शास्त्रलाई व्यासजीले किन लेख्नुभयो? व्यासजीले समस्त पुराण, इतिहास, धर्मशास्त्र, ब्रह्मसूत्र, वेदको विभाग यत्रो काम गरिसकेपछि अन्तिममा यो भागवत लेख्नुको, उहाँले लेख्नुको प्रयोजन के हो? किन भागवत लेख्नुभयो व्यासजीले? एउटा प्रश्न। दोस्रो प्रश्न, सुखदेवजीको बारेमा त हामीले के सुनेका थियौँ? सगोदोहन मात्रम हि गृहेषु गृहमेधिनाम, गाई दुहुने समय जति हो त्यति समय नै कुनै गृहस्थको घर अगाडि गएर उभिनु हुन्थ्यो अरे। गाई दुहुने समय सिधै त्यहाँबाट चुप्लाएर हिँड्दैन हुन्थ्यो। उनीहरूले जे भिक्षा दिए त्यो खपक्क खायो, दिएनन् भने त्यत्तिकै गयो जङ्गलमा। उहाँको त्यस्तो स्वभाव थियो। उहाँले किन यो कहिले प्रवचन गर्नुभयो? उहाँले सुखदेवजीले यो प्रवचन त यतिकै हुँदैन, बस्नु पऱ्यो कसैको गृहस्थको घरमा गएर बसेर सत्सङ्ग भवन बुक गरेर पहिल्यैदेखि 2 महिना अगाडिदेखि मान्छेलाई डोराएर ल्याएर राखेर सङ्कल्प गरेर अनि नै प्रवचन हुन्छ। त्यस्तो विरक्त विष्णु सम्पूर्ण संसारै विष्णुमय देख्ने सुखदेवजी, आत्ममय परमात्मामय देख्ने सुखदेवजीले राजालाई सुनाउनु भयो भनेर भन्नुहुन्छ। पाण्डु वंशमा उत्पन्न भएका सकल लोकका चक्रवर्ती राजा परीक्षितलाई सुनाउनु भयो भनेर भन्नुहुन्छ। कसरी सुनाउनु भयो? यस्तो विरक्तले 7-7 दिनसम्म एक ठाउँमा कसरी टिक्नु भयो उहाँ? पहिला सुरु दुईटा प्रश्न भयो। एउटा प्रश्न, व्यासजीले किन लेख्नुभयो? अर्को प्रश्न, सुखदेवजीले कसरी चाहिँ यो सुनाउनु भयो? सुनाउनु अगाडि त्योभन्दा मुख्य कुरो, सुनाउनु अगाडि पढ्नु कहाँ भयो? भागवत कहाँ सिक्नु भयो उहाँले? जन्मिनु जङ्गलमा गइहाल्नु, कहिले भागवत सिक्ने टाइम कहाँ थियो उहाँको? त्यसपछि अर्को प्रश्न, यो परीक्षित भन्ने राजा त्यस्तो आफ्नो देवताहरूले समेत कस्तो ऐश्वर्य हो, देवलोकको राजा बन्नु र परीक्षितको ऐश्वर्य हुनु, परीक्षित जस्तो राजा बन्नु एउटै पो जस्तो छ त। त्यो अधिराज श्रीयम, अधिराजाधिराज महाराधाधिराजको श्री यस्तो वैभवलाई त्यागेर भागवत किन सुने? आफ्नो सर्वस्वलाई त्यागेर परीक्षितले किन भागवत सुने? यो प्रश्न गर्नुभयो। अब यो प्रश्नको उत्तर दिनु हुँदैछ कसले? सूतजीले यो प्रश्नको उत्तर दिनै हुँदैछ। सुरुमा सुखदेवजीको बारेमा भन्नुभयो।
आफ्नो गुरुको बारेमा भन्नुभयो पहिला सुरु। सोध्ने क्रम कस्तो थियो, व्यासजीले किन लेख्नुभयो, शुकदेवजीले किन प्रवचन गर्नुभयो भन्दाखेरि के भन्नुभयो, आफ्नो गुरुको, मेरो गुरुको महत्त्व पहिला सुन्नु। शुकदेवजीको बारेमा भन्दै हुनुहुन्छ उहाँले। शुकदेवजी कस्तो हुनुहुन्थ्यो, एउटा घरबाट अर्को घरमा जाँदाखेरि गाई दुहाउने समयमा मात्र टिक्नुहुन्थ्यो भनेर भनियो नि, त्यस्तो महाज्ञानी, लबालब कृष्ण प्रेम भरिएको हृदय, देवताहरूले पनि जसको दर्शन पाउँदैनन्, दुर्लभ अनेकौँ करोडौँ अरबौँ वर्षमा त्यस्ता महात्माको एकचोटि प्राकट्य हुन्छ। त्यस्ता महात्मा घरमा आएर उभिँदा समेत ती गृहस्थहरूको के दशा हुन्थ्यो अरे। ए चिया पकाएर खाँदैन भनेर भित्र भने, स्कुल जान छोरछोरीलाई रेडी गर्दैछु भनेर कोही भन्छन् अरे, कोही गाई बाख्रालाई पराल हाल्दैछु भनेर कोही भन्छन् अरे, कोही पहन माइतीबाट फोन आइरहेछ, फोनको एकछिन कुरा गरौँ भनेर भन्छन् अरे। कसैलाई के बिता छ, कसैलाई के बित्या छ, कसैलाई के बित्या छ। त्यसो त्यत्र ब्रह्मऋषि आएका छन्, उहाँलाई भित्र बोलाएर ल्याएर राखेर केही दुईवटा शब्द उपदेश गर्नु स्वामीजी भनेर भन्ने कोही भएन। वास्तवमा उहाँ जानुभएको किन, घर गृहस्थहरूको घर जानुभएको, यिनीहरूले केही त सोध्लान्, करुणाले जानुभएको, भिक्षा लिन जानु भएन। उहाँ भिक्षा लिने त्यो एउटा बाहना मात्रै हो। त्यहाँ गएर कसैले सोधिदिएदेखि कृष्ण नाम सुनाइदिन्थे, त्यो नाम सुनाएको भरमा यिनीहरूको उद्धार हुन्थ्यो भनेर जानुभएको, कोही सोध्नेवालै छैनन् त्यहाँ। तिनीहरूको दुर्भाग्य, तिनीहरूको दुर्भाग्य नै दुर्भाग्य होइन अरे, त्यो पनि दुर्भाग्य होइन। उहाँ जसको घरमाको अगाडि गएर उभिदिनु भयो, त्यसपछि हिँड्नुहुन्छ नि, हावाले उहाँले टेकेको माटोलाई उडाएर तिनीहरूको घरमा भएका मान्छेको मासतिर त्यो चरणको धुलो पर्ने हो भने त्यतिले तिनीहरूको कल्याण हुन्छ। त्यही नै महासौभाग्य हो। त्यसरी शुकदेवजी हिँड्ने, शुकदेवजी एक दिन ध्यानमा बस्नु भएको बेलामा व्यास भगवानको मनमा के आयो, भागवत त लेखियो, तर भागवत दिने कसलाई, भागवत दिन उचित हृदय भएको मान्छे चाहिन्छ, संसारबाट अत्यन्त विमुख भएको मान्छे चाहिन्छ, संसारको पनि रस लिइरहेको छ भने त्यसलाई भागवत दिएर काम छैन। श्राद्धमा सबै भोग लगाइसकेपछि, ब्राह्मण भोजन गराइसकेपछि बचेको प्रसाद आफूले खानुभन्दा पहिले लगेर गाईलाई दिइन्छ, दिन्छ कि दिँदैन? गाईलाई दिएपछि अनि आफूले लिने हो। त्यो गाईले लग्ने प्रसाद कसलाई दिइन्छ, गाईलाई नै दिइन्छ, हो कि होइन? एउटा जिब्रोले चाहिँ नाली चाटिरहेको छ कुकुरले, त्यसैको अगाडि लगेर त्यो श्राद्धको खिर लगेर राखिन्छ र कुकुरको अगाडि लगेर राखिन्छ खा भनेर राखिन्न। त्यही जिब्रोले नाली पनि चाटिरहेछ, त्यही जिब्रोमा खिर पनि दिइन्छ, दिइँदैन, त्यसले त्यसको स्वाद पनि पाउँदैन। यही मनले, यही आँखाले, यही कानले, यही जिब्रोले त्यो नालीभन्दा गनाउने संसार हामी चाटिरहेछौँ। यही बाउ, यही पोइ, यही जोइ, यही छोरो, यही छोरी, यही घर, यही बार, यही सम्पत्ति, संसार त हो। त्यो गनाउने भन्ने कुकुरलाई जसरी थाहा छैन नि नाली गनाउँछ भनेर, त्यसरी हामीलाई पनि थाहा छैन गनाइरहेछ भनेर। त्यही चाटिरहेछौँ, त्यही मनले चाटिरहेछौँ, त्यही मनलाई, त्यही बुद्धिलाई भागवत पनि पस्किदिनु भने काम छैन, छैन त्यो काम। भागवत दिएर अर्थै छैन। जोसुकैलाई भागवत दिनु हुँदैन, गाई जस्तै पवित्र जीवलाई को चाहिँ छ त भनेर हेर्नुभएको शुकदेव जस्ता अरू कोही छैन। जन्मेदेखि त्यसले संसार देखाएको छैन, जन्मेदेखि संसार के हो त्यसलाई थाहा छैन। त्यही नै उचित पात्र हो भागवतको भनेर उसको कानमा गएर भागवतको एउटा श्लोक भन् भनेर आउन शिष्यलाई भन्नुभएको छ। अनि संसारले हजुरले बोलाउँदा समेत नआउने, हामीले एउटा गएर एउटा श्लोक सुनाइदियो भने आउँछन् र ती। मैले छोरो भनेर बोलाएँ, संसारी सम्बन्ध, संसारको सम्बन्ध जोडेर बोलाएँ, आएन। त अर्कै सम्बन्ध जोडेर बोलान, उठिया आउँदैन भने अनि हेर त भनेर कानमा गएर भागवतको एउटा श्लोक सुनाउनु भयो अरे। कोही आचार्यहरू अहो बकी भनेर श्लोक भन्नुहुन्छ, कोही आचार्यहरू बर्हा पीडम नटवर बपु भनेर भन्नुहुन्छ। बर्हा पीडम श्लोक सुनाउनु भयो। त्यति भन्ने बित्तिकै भित्र भएको समाधि खलबलियो शुकदेवजीको। किन? कसको ध्यान गरिरहनु भएको छ शुकदेवजी? अखण्ड, कालले पनि खण्ड नगर्ने, देशले पनि खण्ड नगर्ने, वस्तुले पनि खण्डित नगर्ने परमात्मा तत्त्वको ध्यान गरिरहनु भएको छ। कालले खण्ड नगर्ने भने के हो? हाम्रो जन्म मिति कसैको 2020 साल छ, कसैको 2010 साल छ, कसैको 2030 साल छ, कसैको 2040 साल छ। त्योभन्दा पहिले
हामी थिएनौँ। 2090 सालसम्म हामी कोही रहन्छौँ कोही रहँदैन, त्यसपछि पनि हुँदैन। किनभने हामी के छौँ, कालले खण्डित छौँ। कालले खण्डित छौँ नि, कहिले छौँ कहिले छैनौँ, हो कि होइन? देशले पनि खण्डित छौँ। यतिखेर हामीलाई हाम्रो घर नेपालमा कसैले खोज्ने भने भेटिन्छौँ र हामी भेटिँदैनौँ। बद्रीनारायणमा भेटिन्छौँ। देशले पनि खण्डित छौँ, यो देशमा छौँ त्यो देशमा छैनौँ। ठाउँले पनि त खण्डित छौँ, वस्तुले पनि खण्डित छौँ। वस्तुले खण्डित भने के हो? वस्तुले खण्डित उहाँ मुकुन्द स्वामीजी नै हो। उहाँ नारायणी अम्माजी हो र? उहाँलाई नारायणी अम्माजी भनेर बोलाउन सकिन्छ? सकिँदैन। उहाँलाई गाई भनेर बोलाउन सकिन्छ? उहाँलाई देवता भनेर बोलाउन सकिन्छ? उहाँलाई बद्रीनारायण भनेर अलकनन्दा भनेर बोलाउन सकिन्छ? सकिँदैन। उहाँलाई के भनेर बोलाउन सकिन्छ? उहाँकै नामले बोलाउन सकिन्छ। भनेपछि उहाँ समस्त वस्तु हो र? दुनियाँमा सबै वस्तु त होइन नि, उहाँ वस्तुले पनि खण्डित हुनुभयो। हामी सबै त्यस्तै छौँ। कालले, देशले, वस्तुले खण्डित छौँ। परमात्माको स्वरूप कस्तो छ? परमात्मा अहिले छ, त्यो बेलामा थिएन, त्यो बेलामा हुँदैन भन्नै सकिँदैन त्यो परमात्माको स्वरूपलाई। कालले कन्ट्रोल गर्नै सक्दैन परमात्माको। कालको पनि बाउ हो, महाकाल पो हो त परमात्मा। परमात्मा कालले खण्डित छैन परमात्माको स्वरूप। परमात्माको स्वरूप देशले पनि खण्डित छैन। भगवान् यहाँ बद्रीनारायणमा हुनुहुन्छ, हाम्रो घरमा चाहिँ हुनुहुन्न भन्ने हो र? होइन नि। भगवान् जहाँसुकै हुनुहुन्छ, अखण्ड जहाँसुकै जुनसुकै देशमा हुनुहुन्छ, देशले पनि खण्डित हुनुहुन्न परमात्मा, वस्तुले पनि खण्डित हुनुहुन्न परमात्मा। परमात्मा चाहिँ यो होइन भन्न सकिन्छ र? प्रहलादजीले हेर्नु पनि खम्बालाई देखाएर भेर यो के हो भन्दा नारायण हो भनेर भन्नुभयो। कसले? प्रहलादजीले ठोकेर भन्नुभयो यो नारायण हो भनेर। खम्बा हो भन्छ अरे कसले? हिरण्यकशिपुले। स्तम्भोयम भनेर भन्छ अरे। प्रहलादजी के भन्नुहुन्छ? होइन, स्तम्भ होइन, विष्णु हो, भगवान् पो हो त यो भनेर, बद्रीनारायण हो यो भनेर भन्नुहुन्छ अरे प्रहलादजीले। जे देखे त्यही भगवान्। सर्प टोक्न आए, सर्पलाई देखेर नमो विष्णवे, यही नै भगवान्। हात्तीले कुल्चिन आयो, हात्तीलाई देखे, यही नै भगवान्। विष लिएर आयो, विष देख्नुभयो, यही नै भगवान्। जे देखे त्यही भगवान् प्रहलादजीलाई। भनेपछि भगवान् जे पनि त हुनुहुँदो रहेछ। यो चाहिँ भगवान् होइन भनेर भन्न मिल्दैन। उहाँ भगवान् हो, यो भगवान् हो, त्यो भगवान् हो, सबै भगवान्। भगवान्लाई होइन भन्ने शब्दै जुड्दैन, भगवान् चाहिँ निषेधै जुड्दैन भगवान्का। यो चाहिँ यतिखेर भगवान् हुनुहुन्न, यो देशमा भगवान् हुनुहुन्न, यो भगवान् होइन भनेर भन्न सकिँदैन। त्यही भएर भगवान्को स्वरूप के हो? अखण्ड हो। के हो? अखण्ड। त्यो अखण्ड परमात्माको स्वरूपको साक्षात्कार भयो। हामीले त यसो शब्द सुनेर बुझे जस्तो हामीलाई भएको मात्र, हामीले केही बुझा छैन। उहाँले बुझेको मात्र होइन, उहाँलाई साक्षात्कार नै भएको छ परमात्माको त्यो स्वरूपको। कसलाई? सुखदेवजीलाई। त्यो परमात्माको अखण्ड परमात्मा ब्रह्मस्वरूपको ध्यान गरेर बसिरहनु भएको छ सुखदेवजी। कानमा आएर बर्हापीडम सुन्ने बित्तिकै त्यो अखण्ड परमात्माको ध्यान खण्डित भयो अरे उहाँको। कसरी? त्यो श्लोकले के भनेको छ? आपीड। आपीड भनेको क्लिप। आपीड भनेको के हो? क्लिप। क्लिप क्लिप लाउँछन् नि कपालमा, जुरो स्टिक लाउँछन् नि, त्यो पनि एउटा आपीड हो। आपीडयति, फैलिएको कपाललाई एक ठाउँमा ल्याएर पक्रेर राख्छ त्यसले, त्यही भएर त्यसको नाम के हो? आपीड हो। संस्कृतमा आपीड भनेको क्लिपलाई भन्छन्। सबैतिर फैलिने कपाललाई एक ठाउँमा ल्याएर बाँधेर आपीडित गरेर पक्रेर राख्छ अरे। त्यही भएर क्लिपको नाम के हो? आपीड हो। त्यो देशले पनि कन्ट्रोल नहुने गरी फैलिने, कालले पनि कन्ट्रोल नगरेर फैलिएको, वस्तुले पनि कन्ट्रोल नगरेर फैलिएको ब्रह्मस्वरूपलाई कन्ट्रोल गर्नको लागि एउटा मोरपङ्खी यशोदा आमाले राखिदिएको त्यो अखण्ड परमात्मा स्वरूप सानो भएर वृन्दावनमा भन्ने एउटा देशमा, द्वापर युगको अन्त भन्ने एउटा कालमा, कृष्ण भन्ने एउटा नाम लिएर 4 फुट 6 इन्चको कालो वर्ण लिएर बसेको छ अरे। त्यही अखण्ड परमात्मा भन्ने बित्तिकै हो उहाँको समाधि नै खलबलियो। त्यो अखण्ड परमात्मा सानो भएर बसेको छ, गोपाल वेशमा बसेको छ। बर्हापीडम, त्यसलाई पो हेर्नु त कस्तो भएछ त्यो परमात्मा। अखण्ड खण्ड भएको हेर्ने पो त हेराइ हो। अखण्डको ध्यान गर्नु के मतलब हो र? अब कस्तो छ भन्ने थाहा पाइँदैन, त्यो अखण्डको स्वाद कसरी लिने भन्ने थाहा पाइँदैन। यसलाई पो त उखु पो रुखलाई जतिसुकै चाटे नि के गर्नु र बाहिरबाट? त्यो मिश्री बनेर आइसकेपछि पो त हो महत्त्व। त्यो मिश्री बनेर आएको छ हो यो परमात्मा। अखण्ड परमात्मा मिश्री बनेर आएको छ। उहाँले समाधि छुट्यो उहाँको। कसको? सुखदेवजीको। बर्हापीडम नटवर वपु। श्लोक भयङ्कर गम्भीर अर्थ छ पुरा श्लोकको अर्थ। हामी अगाडि बढौँ।
यो श्लोक सुनाउनु मात्र के भएको थियो, व्यासजीको शिष्यले समाधि खलबलियो, उठ्नुभयो, ए बाबु यो श्लोक कहाँ कसले सुनायो तिमीलाई, यो कहाँबाट भेट्यौ तिमीले यो श्लोक भनेर सोध्नुभएको। हजुरकै पिताजीले। अब पिता भने पनि अब मान्ने भयो, अब जेसुकै सम्बन्ध कहाँ छ, मलाई चाहियो अब यो शब्द। अघि पुत्र भन्दाखेरि मान्नु भएको थिएन, अब जानुभयो पिताजी शरणागति गरेर आख्यानम एतद् अध्यगाम, मैले यो अध्ययन गरिरहेँ। शुकम अध्यापयामास निवृत्ति निरतम मुनि, शुकजीलाई अध्यापन गर्नुभयो अरे। कसले? व्यासदेवजीले अध्यापन गराउनु भयो अरे। अध्यापन भने के हो? जन्माद्यस्य यतः लभन्, जन्माद्यस्य यतः अन्वयादितरतश्च लुभन्, अन्वयादितरतश्च श्लोक भनेर यो श्लोकको अर्थ यो हो भनेर अनि अध्यापन गराउनु भयो अरे, सिकाउनु पो भयो अरे। अध्यापन गराउनु पर्थ्यो अरे व्यासजीलाई, सुखदेवजीलाई। जसरी वाल्मीकि भगवानले लव र कुशलाई समस्त अस्त्र विद्या ध्यानमै समाधिमै दिनुभयो, रामजीलाई विश्वामित्रजीले समस्त अस्त्र विद्याहरू ध्यानमै समाधिमै दान दिनुभयो, भगवानले ब्रह्माजीलाई वेद पढाउनु भएको हो र तेने ब्रह्म हृदा सङ्कल्पले नै सम्पूर्ण वेदको ज्ञान दिनुभयो। भागवतको ज्ञान त्यसरी नै दिए हुन्थ्यो नि सुखदेवजीलाई पनि। योग्यता नभएको होइन नि दुइटैलाई, बाउ छोरैलाई योग्यता नभएको होइन, दुइटै आगा जस्ता छन्, सूर्यका गोला जस्ता छन् दुइटै, बाउ पनि छोरा पनि। दिए जस्तो त हुन्थ्यो नि, दिया भए हुन्थ्यो नि, दिनु भएन। किन त्यसरी दिएर रस छैन नि। भागवत भन्दाखेरिको जुन सुख हो, भागवत सुन्दाखेरिको जुन आनन्द हो, त्यो आनन्दबाट वञ्चित भइन्छ नि। फेरि भागवतको ज्ञान यत्तिकै पठाइदिने हो भने, ट्रान्सफर गर्ने हो भने भन्दाखेरिको र श्रवणम कीर्तनम भन्ने सुख पाइँदैन नि। भगवत कथा श्रवण र भगवत कथा कीर्तन, भगवत गुणानुभव भन्ने रस भेटिँदैन। त्यही भएर एउटा श्लोक पढाउनु भयो अरे। पढाउनु भयो, उहाँले पनि पढ्नुभयो सुखदेवजीले। सुखदेवजीले किन पढ्नुभयो? निवृत्ति धर्ममै निष्ठा राख्ने सुखदेवजीले कसरी भागवत पढ्नुभयो भन्ने एउटा उत्तर दिनुभयो उहाँले। अब व्यासजीले कसरी लेख्नुभयो, किन लेख्नुभयो? व्यासजीले जति लेख्नु परेको थियो उहाँले लेखिसक्नु भएको थियो। सम्पूर्ण वेद पुराण इतिहास कर्महरू सबै गरिसक्नु भएको थियो, उपदेश दिइसक्नु भएको थियो। त्यसको उत्तर दिँदै हुनुहुन्छ व्यासजी। एक समयमा बदरीषण्डमण्डिते बदरीकाश्रममा विराजमान भएर ध्यान लगाउनु भएको थियो। मनमा के हो अपुरो भयो, के मैले गरेको छैन, अपुरो एकदम एङ्जाइटी हुन्छन् नि आजकल, एङ्जाइटी भएछ उहाँलाई पनि। के गरौँ अब, के गरौँ, कसो गरौँ हुन्छ, छटपटाउँछ मन। छटपटाउनु हुँदैन भनेर ध्यान लगाउन खोज्नुहुन्छ व्यास भगवान, मन शान्त हुँदैन, मन शान्तै हुँदैन। किन मन शान्त हुँदैन? मन शान्त नहुनको लागि पाप गरे आउनु पर्यो। पापकै प्रभावले नै मन शान्त नहुने हो। उहाँ निष्पाप हुनुहुन्छ व्यासजी। पापको लागि दुइटै हो मुख्य हेतु। के? एउटा अकर्तव्य गर्नु, जे गर्नु हुँदैन त्यो गर्नु, पापको कारण त्यो हो। मैले गर्न नहुने कुरो के चाहिँ गर्ने त भनेर ध्यान गर्नुहुन्छ, त्यस्तो केही पनि छैन। गर्न नहुने कुरो मैले गरेको भन्ने छैन, चिताकै छैन मैले त्यस्तो। अनि अर्को पनि पापको कारण छ, के? कर्तव्यलाई नगर्नु, जे गर्न बाँकी छ, जे आफूले गर्नुपर्ने हो त्यो नगर्नु, त्यो पनि पाप। गर्न कर्तव्यको निर्वाह गर्नुपर्छ सबैले। के चाहिँ कर्तव्यको निर्वाह भएन त? के चाहिँ कर्तव्यको निर्वाह भएन? मैले के गरिनँ भनेर तस्यैवं खिलम आत्मानं मन्यमानस्य सीदतः। आत्मानं खिलम, आफूलाई आफ्नो आत्मालाई खिल मान्नु। खिल भने अपूर्ण, अखिल भने पूर्ण, खिल भने अपूर्ण। आफूलाई अपूर्ण मानिरहनु भएको थियो। मैले सम्पूर्ण केही काम गरेको छैन, के चाहिँ बाँकी रह्यो भनेर सोचिरहनु भएको। नारदोभ्याघात, उहाँको आश्रममा साक्षात् नारद भगवान आउनुभयो। नारद भगवान भागवतको प्रारम्भमा नै आउनु भएको छ। नारद भगवान रामायणको आरम्भमा नै आउनु भएको छ। वाल्मीकिजीलाई प्रेरणा दिने उहाँ नै हो। भागवतको लागि व्यासजीलाई प्रेरणा पनि उहाँले दिनुहुँदैछ। आएर के भन्नुभयो? किन हो उदास भएर बसेको? हे व्यासजी, हजुर जस्तो मान्छे पनि उदास भएर बस्ने हो र भनेर नारदजीले सोध्नुभएको। होइन, यत्रो मैले गरेँ, वेदको विभाजन गरेँ, समस्त शास्त्रहरूको प्रवचन गरेँ। अहिले प्रवचन नगरेर पछि आउने जनताकोहरूको लागि पनि उपयोगी होस् भनेर महाभारत, ब्रह्मसूत्र, व्यास स्मृति
पनि लेखेर राखिदिएँ। त्यही पनि मेरो मनमा केही गरे जस्तै भएको छैन, अझ ठुलो काम गर्न बाँकी छ जस्तै भइरहेछ, के चाहिँ मबाट बाँकी रह्यो भनेर भन्नुभएको। व्यासजीले के भन्नुभयो, हेर बाबु, तिमीले सबै अनुष्ठान शास्त्रहरू लेख्यौ, धर्मशास्त्र कर्मशास्त्रहरू लेख्यौ, सबैलाई उद्धार गर्नको लागि केही त लेखेनौ तिमीले। अनुभव श्रीकृष्णको चरित्रको राम्ररी वर्णन कहीँ गरेनौ नि। त्यत्रो 1,00,000 श्लोकको महाभारत जतिसुकै पान्ना पल्टाए पनि त्यसमा नवनीत लीला छैन, रास क्रीडा छैन। एउटा श्लोक दुईटा श्लोक यसो सङ्केत गरेर भाग्नुहुन्छ व्यासजी। महाभारतमा भगवान श्रीकृष्णको चरित्रलाई राम्रोसँग सुनाऊ। भगवानकै चरित्र सुनाउनको लागि, भगवानकै लीलालाई सुनाउनको लागि, भगवानकै गुणलाई प्रकाशित गर्नको लागि, भगवानकै स्वरूपलाई बुझाउनको लागि कुनै तिमीले एउटा ग्रन्थ लेख्यौ र लु भन त। सवाग् विसर्गो जनताघ विप्लवो यस्मिन् प्रतिश्लोकमबद्धवत्यपि नामान्यनन्तस्य यशोङ्कितानि यत् गृह्णन्ति गायन्ति वदन्ति साधवः। सवाग् विसर्गो जनताघ विप्लवो। अति सुन्दर लेखेका छौ तिमीले सबै धर्मशास्त्रहरू, तर वास्तवमा वचन जुन मुखबाट निकालिन्छ नि, त्यो जतिसुकै दोषले युक्त भए पनि भगवानको गुण, भगवानको नाम, भगवानको धाम, भगवानको जन, भगवानको लीलाको वर्णन भएको छ भने त्यसैले जनताघ विप्लव, जनताको उद्धार त्यसैले गरिदिन्छ। जनताको समस्त जनताको पापलाई नाश त्यसैले गर्छ। जनताघ विप्लव, जनताको अघ भनेको पाप, जनताघ विप्लव, विप्लव भने नाश। जनताको पाप नाश गर्ने कसले हो? त्यस्तो वचनले हो। त्यसमा दोष भए तापनि अनन्तस्य यशोङ्कितानि, अनन्त भगवानको यशले अङ्कित उहाँको नामहरू छ भनेदेखि त्यसैले दुनियाँको जनताको पापलाई नाश गर्छ। होइन भने जनताको पापलाई नाश तिमीले गरेको धर्मानुष्ठानले कहिले पनि हुँदैन बाबु, कहिले पनि हुँदैन। नैष्कर्म्यमप्यच्युत भाववर्जितं न शोभते ज्ञानमलं निरञ्जनं कुतः पुनः शश्वतभद्रमीर् ईश्वरे न ह्यर्पितं कर्म। नैष्कर्म्यम, ज्ञान सिद्धि, ठुलो ज्ञानी भइसक्यो, कोही ज्ञानमा सिद्ध भइसक्यो, आफ्नो स्वरूपलाई जानिसक्यो भने पनि, ज्ञानमा सिद्ध भइसक्दाखेरि पनि मनमा अच्युत भाव भनेको के हो? अच्युतमा भक्ति, परमात्मामा भक्ति छैन भनेदेखि अच्युत भाव वर्जित, त्यो नैष्कर्म्य छ भनेदेखि अच्युत भाव वर्जित ज्ञान योग हो भनेदेखि न शोभते, निरञ्जनम ज्ञानम न शोभते। अलख निरञ्जन, अलक्ष्य निरञ्जन जो परमात्माको स्वरूप हो, त्यो परमात्माको स्वरूपलाई देखिरहने जुन ज्ञान हो, सुखदेवजी महाराजजीका जस्तो ज्ञान, त्यो ज्ञान पनि शोभित हुँदैन। अच्युत भाव चाहिन्छ अरे त्यसमा पनि। त्यसको लागि पनि ज्ञान सिद्धि हुँदाखेरि त भगवानको भक्ति चाहिन्छ, भगवत प्रेम चाहिन्छ भनेदेखि तिमीले सबै धर्मशास्त्र लेखेर राखिदियो। यो धर्म गर्नुपर्छ, यो कर्म गर्नुपर्छ, श्राद्ध गर्दा यसो गर्नुपर्छ, गयामा श्राद्ध गर्नुपर्छ, काशीमा श्राद्ध गर्नुपर्छ, कपाल यहाँ श्राद्ध गर्नु, सबै श्राद्ध लेखेर राखिदियो। भगवानको भक्ति गर्नको लागि पनि त केही लेखेर राख, त्यसको लागि पनि त राख। यो कर्म जति पनि छन्, जतिसुकै जेसुकै कर्म गरे पनि अन्तिममा श्रीकृष्णार्पणमस्तु नारायणायेति समर्पयामि भनेर भगवानको चरणारविन्दमा सबै कर्म मैले समर्पण गरेन भनुन्जेल ती कर्महरू सबै दुष्ट, ती कर्मले हामीलाई हान्छन्। भगवानको चरणमा समर्पण नगरुन्जेलसम्म ती कर्मले हामीलाई हान्छन्। सानो विद्यार्थीले एउटा नेपालीमा भए पनि अङ्ग्रेजीमा भए पनि एस्से लेख्यो। एस्से लेखेर चाहिँ नि आफ्नो स्कुलमा लेखेको छ एस्से, मिसलाई दियो भने त्यसले जति गल्ती गरे त्यो सबै गल्ती अनुसार काटेर मात्र मिसले नम्बर दिन्छ त्यसमा, हो कि होइन? त्यही त्यो बच्चाले आमा मैले तपाईँको लागि लेखेको नम्बर पाउनलाई लेखाइन उसले। अब आमा माई मदर इज भेरी गुड है लेख्ला रे उसले, मेरी आमा धेरै प्यारी हुनुहुन्छ भनेर लेख्ला उसले। आमाको लागि लेखेर त्यसमा अनेक गल्ती होला रे। एक पेज लेखेर दियो भने आमालाई आज अङ्क दिनु भने आमाले कति अङ्क दिन्छन्? 100मा 100 दिन्छ कि दिन्नन्? दिन्छन्।
नारायणायेति समर्पयामि भनेर हामीले गरेका जति पनि कर्म छन्, हामीले अङ्क पाउनको लागि, फल पाउनको लागि कर्म गऱ्यौँ भने तुरन्तै यमराज चित्रगुप्त आउँछन् तुरन्तै। लौ हेरौँ तेरो कर्म कस्ता कस्ता छन्, लौ त लौ कति विधि पुगेको छ, तेरो भाव शुद्धि कति छ हेरौँ, द्रव्य शुद्धि कति छ हेरौँ, ल्याएको गाईको दुध कुन देशी गाईको हो कि लोकल गाईको हो कि जर्सी गाईको हो कि हेरौँ। तिनीहरूलाई हेरेर सबै कटाउँदै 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 माइनसमा पुग्छौँ हामी त हाम्रो कर्ममा। कमाएको धन कस्तो होला, घुस ल्याएको धन हो कि होइन हेरौँ, सबै सत्यानाशै हुन्छ। हाम्रो नम्बर उनीहरूलाई केलाउने भने हामी के गर्नु पऱ्यो, त्यही भएर नारायणायेति समर्पयामि। आमा मैले तिम्रो लागि लेख्या हो यो भनेर तिनीहरूका नलगिकन आमाका लेखिदिने हो भने 100मा 100 मार्क दिनुहुन्छ अरे भगवान्ले। अनि हामीले जतिसुकै गलत कर्म गरेर पनि नारायणलाई समर्पण गर्ने बित्तिकै त्यो सबै कर्म सफल हुन्छ। त्यो सिकाउनु पऱ्यो नि व्यासजी तिमीले जनतालाई। जति पनि कर्म गरिन्छ ती सबै कर्मफल भोक्ता, कर्मफलको अध्यक्ष को हो भनेर देखाइदेऊ। अनि तिमीले लेख्न त लेख्यौ, भगवत कीर्तन छैन, भगवत ध्यानको बाटो छैन, भक्ति गर्ने उपाय छैन, भगवत लीला अनुभव गर्ने बाटो छैन भनेदेखि त्यसमा महर्षिहरू साधुहरू रमाउँदैनन्, भक्तहरू रमाउँदैनन्। त्यस्तो श्लोकमा व्यास स्मृति पढ्छन् र भक्तहरूले पढ्दैनन्। कौवा जहाँ डुब्छ त्यहाँ हंसा आएर डुब्छ र। नयत्र हंसा निरमन्त्य शिक्षयाः। हंस पक्षीहरूका मानसरोवरमा गएर डुब्छन्। त्यसै गरी तिमीले पनि मानसरोवर जस्तै पवित्र ग्रन्थ बनाउनुपर्छ। अनेक सिकाउनु भयो, के चाहिँ गरौँ त, त्यसको लागि म के गरौँ भनेर व्यासजीले भन्नुभएको। त्यसको लागि तिमी विस्तारपूर्वक श्री भगवानको लीला कथाहरू गाऊ भनेर उहाँले, श्री नारदजीले श्री भगवानको अवतारहरूको व्याख्या गर्न थाल्नुभयो। भगवानको यो अवतार भयो, भगवानको यो सम्पूर्ण भागवत, नारदजीलाई जुन ब्रह्माजीले उपदेश गर्नुभएको भागवत हो, सम्पूर्ण भागवतको उपदेश दिनुभयो नारदजीले व्यासजीलाई। उपदेश दिएर त्वमेतद् विपुलीकुरु, यो व्यासजीलाई उपदेश दिएर यसलाई तिमी विपुल गर, यसलाई तिमी सिकाऊ, दुनियाँलाई यसको उपदेश देऊ भनेर नारदजी भागवतको गुरु हुनुभयो, व्यासजीको गुरु। अनि हेर नारदजी के भन्दै हुनुहुन्छ, आफ्नो बुतोले गर्ने काम सबै तिमीले लेखिदेऊ जनतालाई। यो कर्म गर, यो प्रायश्चित्त गर्नुपर्छ, यो नित्य कर्म यो हो, नैमित्तिक कर्म यो हो, काम्य कर्म यस्ता यस्ता हुन्छन्, प्रायश्चित्त कर्म यस्ता यस्ता हुन्छन्, तीर्थयात्रा यसरी गर्नुपर्छ, श्राद्ध गर्दा यसरी कपाल फोरिनुपर्छ, पूर्णिमा साउनको पूर्णिमा यसरी जनै लाउनुपर्छ, जनै लाएपछि यसरी गायत्री जप गर्नुपर्छ, स्त्री धर्म यो हो, पुरुष धर्म यो हो, पति धर्म यो हो, पत्नीको धर्म यो हो, सबै तिमीले लेख्न त लेख्यौ, सबै राम्रो। त्यो सबै धर्म गर्दा के हुन्छ भनेदेखि भगवानको कृपातिर उन्मुख भएको हुँदैन जीव। यो कर्म पुरा होस्, यो कर्म पुरा होस्, यो कर्म पुरा होस्, कर्ममा नै ध्यान रहिरहन्छ बिचरा जीवको। यत्रो कर्म लेखिदेऊ तिमीले, यो कर्म कसरी पुरा होला, त्यो दान कर्म कसरी पुरा होला, पुण्य कसरी पुरा होला, त्यही नै हुन्छ। हामी बद्रीनाथमा आइपुग्दा खेरि समेत हामीले यो कात्या बत्ती कसरी लागोस् भगवान्लाई, हामीले ल्याएको फुल कसरी चढोस् भगवान्लाई, कर्ममा नै दृष्टि छ। भगवानको कृपा कसरी प्राप्त होला, भगवान्ले कसरी हामी माथि दृष्टि पारिदिनु होला, कृपाको आकाङ्क्षा मनमा कम हुन्छ। हामीले गर्ने कर्म चाहिँ पुरा होस् भन्ने आफ्नो कर्ममा नै ध्यान धेरै हुन्छ। जनताको स्वाभाविक प्रवृत्ति नै त्यही हो, मैले गरेको राम्रो होस् भन्ने अहङ्कारले छोड्या हुँदैन। त्यसमाथि तिमीले यत्रा ग्रन्थहरू लेखिदेऊ, अहङ्कार झन् मजबुत हुन्छ जनताको। कृपा उनीहरूले हेरुन्, भगवान्ले कृपा गरेको हेर्न सकुन्, भगवानको कृपालाई खोजुन् उनीहरूले, भगवानको कृपा कस्तो हुन्छ, भगवानको कृपाको महत्त्वलाई उनीहरूले बुझुन् भनेर उहाँहरूले कृपाको महत्त्व बुझाउनको लागि उहाँले एउटा कथा सुनाउनु भयो नारदजीले। नारदजीले स्वचरित्र सुनाउनु भएन, आफ्नो बखान आफै फलाक्न थाल्नु भएन, आफ्नै चरित्र सुनाउनु त त्यसको हेडिङ चाहिँ नि नारद चरित्र भनेर राख्नु भएन। के भनेर राख्नुभयो, भगवानको कृपा भनेर हेडिङ राखेर त्यो कृपाले कसरी काम गर्छ हेर भनेर आफ्नो चरित्र सुनाउन थाल्नुभयो नारदजीले। अहम पुरातीत भवे भवम मुने दास्यास्तु तस्याश्चन वेदवादिनां निरूपितो बालक एव योगिनां शुश्रूषणे प्रावृषि निर्विवीक्षताम्। अहम पुरातीत भवे भवम, हे मुने, हे व्यास जी, म पुरा
पहिले अतीत भव्य अतीत जन्ममा म थिएँ। कस्तो थिएँ अरे, दास्यास्तु कस्याश्चन वेदवादिनाम, म कुनै दासीको छोरो थिएँ। त्यो दासी कस्ती थिइन्, कहाँ कि दासी थिइन्, राजाको दासी होइन, वेदवादिनाम, वेद पढेका, वेद बोले कि वेद मात्र बोल्ने त्यस्ता साधुहरूको दासी थिइन् अरे ती। ती दासीलाई के कर्ममा खटाइएको थियो गाउँमा भनेदेखि, साधुहरू चातुर्मास्य गर्न आएका, चातुर्मास्य गर्न आएका साधुहरूको सेवा गर्नु पर्यो नि। गाउँमा कसैलाई हामीले बोलायौँ, पण्डितजीहरूलाई बोलायौँ, ठुल्ठुला साधुहरूलाई बोलायौँ भनेदेखि ती साधुलाई हामीले चामल लिएर जाउँला अरे, सबै बस्ने खाने व्यवस्था गरिदिने दिउँला। तर त्यो सफाइ साफसफाइ पनि गर्नु पर्यो, उहाँहरूको पात्रहरू पनि सफा गरिदिनु पर्यो, त्यसको लागि एउटा दासी खटाउनु पर्यो काम गर्ने। त्यस्तै दासीलाई खटाइयो। शुश्रूषणे प्रावृषि निर्विविक्षताम, प्रावृषि देखो वर्षा ऋतुमा चातुर्मास्यको समयमा निर्विविक्षताम, चातुर्मास्यको अनुष्ठान गरेर बस्ने इच्छा भएका ती साधुहरूका लागि, वेदवादीहरूका लागि खटाइएकी एउटी दासीको म छोरो थिएँ। आमाले के भनिन् अरे मलाई, ती साधुहरू आउँदा जाँदा, ए बाबु हिँड, बिहान भइसक्यो, 4 बजिसक्यो, 4:30 हुँदाखेरि उठ्छन्, 4 बजे उठ्छन्, 4 बजे उठेर उठेका ठाउँमै भगवानको ध्यान गर्छन्, 4:15 निक्लिसक्छन् ती साधुहरू। ती साधुहरू आउनुभन्दा अगाडि नै त्यो जाने बाटो, जति पनि बाटो सबै झाडु लगाइदिनुपर्छ। ती साधुहरूको चरणमा काँडा बिज्ला, ढुङ्गो बिज्ला, ती सबै हटाइदिनुपर्छ, उठ भनेर 4 बजे उठाएर लिएर गएर छोरोलाई पनि लगाएर, र जा, म चाहिँ पहिला झाडु लगाउँदै आउँछु, त चाहिँ सबै जम्मा पारेको फोहोरलाई, यो कसिङ्गरलाई पर लगेर फालिदियो भनेर अराउँथिन् अरे आमाले। साधुको सेवामा बच्चालाई पनि लगाउँथिन्। त्यो बिहानको काम सकियो, साधुहरू बिहान आउँथे, साधुहरूलाई देखेर त्यो बाबु खेलेर बसिरहेको हुन्थे। त्यो बाबुलाई आमाले के भन्थे नि, हेर साधुहरू आउँदाखेरि कहिले यो खेल्ने, कहिले पेपर समाउने, कहिले प्लास्टिक समाउने, कहिले फुफु गर्ने, कहिले पिपी गर्ने, यस्तो गर्नु हुँदैन। उनीहरू आएला हात जोडेर नमस्कार नारायण नारायण भन्नुपर्छ भनेर आमाले सिकाउँछिन्।